उहाँले हजुरको चाहिँ के नाम हो? मेरो नाम दिलमाया तामाङ। दिलमाया तामाङ। कति वर्ष हुनुभयो? 62 वर्ष। अनि हिजो आज चाहिँ के गर्नुहुन्छ? दैनिक पैसा आउने चिया रङ किन्ने, चिनी किन्ने, तेल किन्ने पैसा चाहिँ केबाट आउँछ हिजो आज? कसरी आउनु सर? बुढो त अपाङ्ग छ, 72 अपाङ्ग भएको छ, सेर्नु पैसा हाल्यो। कस्तो खालको अपाङ्ग? के उहाँको प्यारालाइसिस भएको? अनि पैसा आउँछ भन्छ काठमाडौँ हस्पिटल बस्यो। सुप्पा श्रेष्ठ मेरो भान्जा पर्छ है। पैसा आयो नि गरी पराउँछु भन्छ, 10 बजे पराउँछु भन्छ, भोलि 10 बजे पैसा दिएको छैन। कति पैसा गयो हजुरको? सेयरमा मेरो 1.5 लाख। 1.5 लाख गयो। अनि उसले मेरो बुढोले काम गरेको 28,000। 28,000 र 1.5 लाख। अनि त्यो पैसा चाहिँ कसरी हजुरले दिनुभएको थियो त्यो बेला? काम गरेको पैसा बाँकी। के काम गर्नुहुन्थ्यो? बुढोले ढुङ्गा काम गरेको पैसा नै उनीहरूको लागि। अनि सेयरमा हाल्यो 1.5 लाख। अनि दिनु हुँदैन, मायो पैसा मायो। आज गाउँ गाउँ फिटी भेट्न आउँछ, भेट्नु गयो बिहान त बिहान भइहाल्छ, भेट्दैन। बुढो अपाङ्ग छ। अनि छोराछोरी सबै बिहे गर्छ, भिन्न भइसकेको छ। अपाङ्गहरू पाल्नु म एउटा मात्रै छैन। हजुरले चाहिँ कतिजनाको जम्मा गरेर दिनुभएको थियो? हजुरले भेला गरेर दिनुभएको होइन आफूले? सबै हामी सबै साथी जम्मा गरेर चाहिँ त्यहीमा भेला भएको हजुर। हेर्नुहोस् होइन, यहाँ काजी थापाको 50,000। काजी थापाज्यू आउँदै हुनुहुन्छ। अनि उर्तेन, अनि त्यहाँबाट धर्म श्रेष्ठ, त्यहाँबाट जनक श्रेष्ठ, त्यहाँबाट कृष्ण श्रेष्ठ, अनि मुर्छु जम्मा 7जना कि 8जना 5 लाख 50,000। हजुरसँग यहाँ सेयर दिलाइदिन्छु भनेर कति रुपियाँ लिए? सेयर दिलाइदिन्छु भनेर मलाई अब यहाँ आफ्नै पार्टीले अब तपाईँहरूको जसो गरे पनि तपाईँहरूलाई सेयरमा फाइदा हुन्छ भनेर हामीले अब गाउँले सबैको ऋण थापेर के गरेर पैसा जम्मा गरेर पैसा 5 लाख रुपियाँ लिएर अहिलेसम्म हामीले केही पाएको छैन। आफ्नै पार्टीले त्यसो गर्यो? पार्टीका नेताहरूले भनेपछि यो राबरमा यो मिलेर सानो मध्यभोटी कोशी योजनाको यो जति पीडित दाजुभाइहरू रहेछन्, हामीलाई त काठमाडौँ बस्ने थाहा थिएन। यो भाइ रुँदै नेताको चारै पार्टी फाटै पार्टीका गई दाइ मेरो सुनाइ केही भएन, मेरो पनि फस्यो, म पनि विदेश जान पर्ने अवस्था आयो भनेर मेरो भाइले गुनासो गरे। कृष्णकार्की यही 12 नगरपालिका वडा नम्बर 9 यो 12 बजार नजिकै गोलाको हो। र यो अहिले देखिएको चाकरीय संयन्त्र भन्ने यो निर्माण कम्पनी निर्माण कार्यमा चाहिँ मेरो पनि अरू जस्तोकै पीडित हुँ म, र मेरो पनि केही पैसा त्यहाँ सेयर मार्फत भनौँ अथवा त्यो काम गर्नका निमित्त लगानी गरेको। तिलक बहादुर श्रेष्ठ पहिला गात्री 9। कति वर्ष पुग्नुभयो? 56 वर्ष। हजुर के पहिला जागिर खानुहुन्थ्यो कि अरू केही व्यवसायमा केमा हुनुहुन्थ्यो कि? जागिर सागिर होइन, म नेपालको लागि समाजको पहिला होइन। हजुर। त्यस कारणले गर्दा मैले पनि सेयर गाउँको सबै अभिभावक गरिब दुखी धनी सबै मिलेर 50,000 20,000 30,000 40,000 1 लाख गरिकन मैले पैसा उठाइकन मेरो भाइको जिम्मा काकाको छोराको जिम्मा गरिकन मैले पैसा सञ्चालन गरेर मैले दिएको छु। 20 लाख रुपियाँ दाम 20 लाख रुपियाँ दाम दिएँ, तर चाहिने पछि लिस्ट मैले भेटेँ 11 लाख 20,000को मात्रै भेटेँ। त्यसमा मुद्दाहरूले 2 वर्षभन्दा बढी माथि गइसके, बदपत्र सुत्ता सिकिसके होइन। अहिलेसम्म यो अदालतले त्यसकै तारिख सुत्ता चलाएको। निर्माण व्यवसायबाट हाम्रो यो भोटेकोसीमा सिमेन्ट डन्डी गाडीको सामानहरू सबै लिएर आएको थियो यिनीहरूले। त्यहाँबाट सामानको डिल गर्दाखेरि चाहिँ अब 4 पार्टीबाट एकजना आउँदाखेरि चाहिँ उसलाई सामान दियो भनेर अरू 3 पार्टीले नहेर्ने। चेक दिँदाखेरि चाहिँ तपाईँको चारै पार्टीको प्रतिनिधिले साइन हालेर दिएको छ हामीलाई चेक चाहिँ हामीले अब चेकको लागि बाउन्सको मुद्दादेखि लिएर सबै लडाइँ पनि छ। तर प्रक्रियामा जाँदाखेरि चाहिँ अब जिल्लामा हामीले मुद्दा हाल्यो, जिल्लाबाट पुनरावेदन हुँदो रहेछ, पुनरावेदनबाट सर्वोच्च हुँदो रहेछ, सर्वोच्चमा जाँदा त्यो कति वर्ष लाग्ने हो? त्यो न पैसा आउने हो न नआउने हो। तैपनि उनीहरूको पार्टीको पावर कहाँ को पावर लगाएर त्यो के अरे चिठीहरू त्यो पेसीहरू उनीहरू रोक्ने कामहरू यिनीहरू त्यसरी पनि गर्दो रहेछ। मान्छेको कसैलाई पैसा दिँदाखेरि
अब कहिले 82 लाखको चेक आयो भन्छ, कसले खाइदियो भन्छ, अब यहाँको मेयर हुन्छ कि कसले खाइदियो भनेर अरू मान्छेले भन्छ। अब माओवादीको मान्छेलाई सोध्यो, उसले एमालेको मान्छेलाई खाइदियो भन्छ। अब काङ्ग्रेसको मान्छेलाई सोध्यो, राप्रपाले खाइदियो भन्छ। दुनियाँ मान्छेलाई आरोप लाउँदा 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 यिनीहरू 4 जना भेला पनि नहुने। यिनीहरूले पैसा खाएर तपाईँको काठमाडौँदेखि लिएर कहाँ कहाँ जग्गा किन्ने, घर बनाउने, गाडी चलेर हिँड्ने, यिनीहरू सान्ने। अब एकजनालाई समाए 3 जनाले देखाउँछ, अर्कोलाई समाए फेरि अर्कोलाई देखाउँछ। यिनीहरू 4 जना फटाहरू होइन, भागेर पनि हिँड्छ यिनीहरू, कोहीको अगाडि नै नपर्ने। यिनीहरूलाई तपाईँको समाएर त्यहाँ समातेर गर्दाखेरि 3 जना मान्छे बनाएर ल्याउँछु, भेला हुन्छु भन्छ। अनि त्यहाँबाट 3 जना भयो, 1 जना भेला नहुने। ती मान्छेहरू भेट्न चाहिँ भेटिन्छन् अहिले पनि? होइन, भेट्नु दसैँमा आयो भने चाहिँ अब तिहारमा आयो भने बिहान बेलुका 7 बजी आयो भने बिहान 10 बजी 7 बजी हिँड्नु सक्छ, भेट्दैन हामीले। अस्तिको दसैँमा जानुभएको थियो, भेटिन्छ कि भनेर? भेट्दैन, गएको भेटेन सर। जानुभयो? कति बजे पुग्नु भयो? उनीहरू कति बजे हिँडेछन्? उनीहरू बिहान 7 बजी हिँड्न गयो भने अब आफ्नो नन्तको छोरा होइन सर। अनि एकछिनमा आउनु मैले एकछिनमा कुरो लाने एकछिनमा हुन्छ भन्छ, एकछिनमा जाउँ भन्छ, गइसकिहाल्छ। यो उमेरमा यो शरीर, यो अनुहार वृद्धावस्थामा पुगिसक्नु भएको एकजना आमा जसको श्रीमान विकलाङ्ग हुनुहुन्छ, उहाँलाई बोल्दा बोल्दै आँखाबाट आँसु झर्न खोजिरहेको थियो। यो उमेरको व्यक्तिको यो घाँटीबाट निस्किएको यो आवाज झुट हो जस्तो लाग्छ यहाँहरूलाई? उहाँहरूले ठग्न खोजेको होला? यो उमेरले ढाट्न दिँदैन, इमान्दार बन्न पनि प्रयत्न गर्नलाई प्रेरित गर्छ हामी सबैलाई। हाम्रा लागि पनि इमान्दारिताको निष्ठाको प्रतीक हो यो उमेरका व्यक्तित्वहरू। यसरी नागरिकको रकम खाँदै पार्टीद्वारा संरक्षणमा रहेका शोषकहरूको यो शोषक सत्ता ढल्नेछ। यो शोषक सत्ता ढाल्नका लागि हामी अगाडि छौँ, हामी एकजुट हुन आह्वान गर्छौँ, आग्रह गर्छौँ। आयोजनामा यत्रो 102 मेगावाट आयोजना सञ्चालन भइरहेको अवस्थामा यहाँ स्थानीयको सेयर परेको छ। तर स्थानीयको सेयर पर्ने क्रममा यहाँको मजदुरहरूलाई कुनै पनि उहाँहरूको हक अधिकारको लागि सही व्यवस्थापन गरेको छैन, ताकि यहाँ मासिक रूपमा तलब पनि यहाँ दिँदैन। 2 महिना 3 महिना गर्छ मजदुरहरूको तलब। अर्को कुरा, म यही मध्य भोटेसी आयोजनामा पहिला कामदारको रूपमा काम गरेको थियो। विगत 6 महिनादेखि मैले भर्खरै कति खाए सर? अब धेरै त छैन होइन, थोरै अब भनौँ 3 जना लगाएर हाम्रो 3 जना छ, 3 जनाको 50-50 धेरै रुपियाँ हालेको। अहिले 71 सालमा हालेको, म 3 गति हालेको होइन। गएर चेक गर्दै 50,000 गएको छ, उता नगद चाहिँ 11 रुपियाँ गएको छ होइन। हजुरको के शुभ नाम? मेरो चाहिँ 5 शेर्पा, यही बार्सिनगरको 7 हो। पहिला पुरानो चाहिँ यही हो साइड चाहिँ होइन। अनि किनभने अब पहिला हामीले यसले गरेँ, किनभने अब पैसा माग्नु भयो एकजना। कति वर्ष हुनुभयो? अहिले 71 देखि लिएर 8 वर्षको होला, 8 वर्षको होला अहिले। हजुरको उमेर कति भयो? मेरो लगभग मेरो अहिले 52 भयो। त्यो पैसा जति बेला हाल्नुभयो नि, हजुर, त्यो पैसा कहाँबाट ल्याउनु भयो? त्यो पैसा यस्तो मेरो चाहिँ के हो भने त्यो छोराले अलिकति कमायो नि, त्यही हालि मैले। कहाँबाट कमाएको छ? ऊ विदेश गएको थियो नि। कुन ठाउँमा? मेरो मलेसिया गएको थियो। मलेसिया जानु भएको कति भएको थियो? मलेसिया यस्तै 14-15 महिना भएको थियो। अनि छोराले बिहे गरेर मलेसिया जानु भयो कि नगरी जानु भयो? बिहा नगरी गएको। बिहा नगरिकन जानु भयो गएको। अनि गएपछि अनि विदेशमा काम गरेर पठाएको पैसा यहाँ हाल्नु भएको? अनि खातामा तिरेर खातामा। अनि त्यो पार्टीहरूले त्यो पैसा लिए हजुरको? पैसा लियो। अनि भनेको पार्टीका नेताहरूले खाए विदेशमा छोराले काम गरेको तातो घाममा काम गरेर पठाएको पैसा। अनि उहाँ एउटा चाहिँ वाइफ हो, बाहिर काम गरेर पठाउने छोरा अहिले यहाँ आउनु भएको छ? विदेशै हुनुहुन्छ? अझै विदेशमा बसेर काम गर्नु भएको छ। हेर्नुहोस्, हामी नेपाली नागरिकहरू जन्मिएर छोराछोरीलाई बिहे गर्ने बेलामा विदेश पठाउँछौँ। आज विवाह गरेर श्रीमती घरमा छोडेर भोलिपल्ट विदेश हिँड्छौँ। विदेशबाट बिहे गर्नलाई मात्रै नेपाल आउँछौँ। चेलीबेटीहरू पनि विदेश गएका हुन्छन्। दुबई, कतार, अरब, मलेसिया मात्रै होइन, युरोप, अमेरिका पनि।
बिहे गर्न मात्रै नेपाल आउँछन्। नेपाल आएर बिहे गरेर भोलिपल्ट पर्सिपल्ट 1 महिनाभित्रमा विदेश जान्छन्। अनि यता श्रीमान कुरेर बसिरहेकी हाम्री छोरी, हाम्री चेली, हाम्री बुहारी, हाम्री भाउजू पैसा कमाएर लिएर आउला भनेर बसिरहेका हुन्छन्। तर बाकसमा भरिएर आउँछन्। अनि त्यो बाकसमा भरिएको लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा विदेशमा मरेको आफ्नो नागरिकको बाकसमा लास आउँदा त्यो लासमा पनि ट्याक्स उठाएर खान्छ। उहाँको छोराले विदेशमा गएर पैसा कमाएर पठाउनु भएको मलेसियामा यहाँका 4वटै पार्टीका नेताहरूले लुटेर खाइदिएको हो कि होइन? ती 3 नेताहरू लुटाहा हुन् कि होइनन्? यिनीहरू सामन्त र शोषक हुन् कि होइनन्? अहिले पनि उहाँको छोरा विदेशमै बसेर काम गरिरहनु भएको छ। यो स्थितिमा नागरिकहरूलाई पुर्याएर अनि हामी नागरिक चाहिँ चुपचाप बस्न मिल्छ? आज यहाँ यही सङ्घर्ष समिति गठन गर्नुपर्छ। तपाईँहरू को तयार हुनुहुन्छ सङ्घर्ष समितिमा बस्नका लागि? तयार हुनुहुन्छ? आज तयार हुनुपर्छ तपाईँहरू सङ्घर्ष समितिमा बस्नका लागि। एउटा हाम्रो व्यवसाय मेरो सँगै साथी किनाले पनि सबै कुरा भनिहाल्नु हो। मेरो पनि त्यस्तै समस्या, म पनि एउटा पीडित नै हो। 71 सालमा मैले सामान लिएको, मैले जम्मा लिनुपर्ने 22 लाख रुपियाँ पैसा न अहिले हिसाब मसँग अहिलेसम्म खाता जस्ता तस्तै छ मसँग अहिले पनि 22 लाखको हिसाब मैले लिनुपर्ने हिसाब अहिले पनि जस्ता तस्तै छ। यिनीहरू फटाहरू पैसा मागे हिसाब दिनु छैन, किन यत्रो पैसा ल्याएको, यो सामान गएको छैन, त्यो सामान गएको छैन भन्दै यिनीहरू पल्छेरी एउटालाई समात्यो अर्को कहाँ हो, उसलाई मैले भनेको छु भने मैले लगे हो, जसले लगेको उसले समात भन्छ। मसँग सामान लाने अरुण तामाङ भन्ने लाल कान्छा है, उसले सामान लिएर गएको, साउजी सामान दिनु पर्यो, मुख हेरेर पनि दिनु पर्यो भनेर सामान दिएको। अहिले ऊ भाले है पसल अगाडि हिँड्न सकेको छैन, मुख लुगाइ हिँड्छ लाल कान्छा है। अब यस्तो माओवादीको प्रतिनिधि मान्छे होइन, ऊ बेला द्वन्द्वकालमा सङ्घर्ष गरेर हिँड्ने मान्छेको ताल यस्तो छ। अब यस्तो नेताहरूलाई हामीले कसरी विश्वास गर्ने होइन? सामान लाने बेलामा ऊ आफै आएको, अहिले मैले सामान लगाएन युटीलाई किन्न भने होइन, सुब्बाले किन्न भने, मिने फरार छ उसलाई किन्न भने भन्छ। अस्ति मैले 2-3 दिन समातेर पनि कुरा गरेँ, पैसा दिने नदिने भनेको मैले लगेको सामान भन्छ। सामान लाने बेला ऊ आफै आएको नि होइन। वासु निर्माण सेवाको चेक दिने पनि उही हो, 4 जना सही गर्ने पनि उही हो, 4 जना मसँग अहिले पनि चेक छ, 35 लाखको चेक मसँग अहिले पनि छ। तर 71 सालमा दिएको चेक हामीलाई त्यतिखेर अब बाढी आयो, पहिरो गयो होइन, जुरे पहिरो आयो, हरेक कुराले अब यस्तो कुराले हामी पछाडि पऱ्यौँ। अब कोरोना पनि भन्यो, त्यो 71 सालको चेक अब यतिखेर अब चेक बाउन्स पनि गर्न नमिल्ने प्रमाण छ मसँग। अहिले पनि 35 लाखको चेक मसँग छ, हिसाब किताब सबै छ। तर यिनीहरू के गर्ने, पन्छेरी हिँड्ने, उसले पैसा 4 जना बाँडेर खाने, तै चुप मै चुप गर्ने, झुलाउन यसो भनौँ न उसो भनौँ न भने खालि समावेश फिर्ता गरौँ। सिन्धुपाल्चोक 12 विषय नगरपालिका मिति 2078 साल 10 महिना 1 गतिको दिन मध्य भोटिकोशी आयोजनामा शेयर सम्बन्ध जनताको रकम समावेश फिर्ता गरौँ। सङ्घर्ष गरेको घोषणा कार्यक्रम हामी पीडितको तर्फबाट आज सबै मिलेर एकजुट एकबद्ध भएर हामी अब उहाँहरूसँग यी दलालहरूसँग हामी लडाइँ लड्न चाहन्छौँ। दलालको क्रममा हामी लडाइँ कसरी गर्न चाहन्छौँ भने हामी यति नै भूकम्प पीडितबाट पनि हामी पीडितै छौँ। यी तपाईँको बाढी विद्युतले पनि हामी पीडित नै छौँ। महामारी विश्व कोभिडले पनि हामी तनावै छौँ। तनावमा हाम्रो यिनीहरूले ज्यान खायो, हाम्रो रगत खायो, जमिन खायो। हेर्नुहोस् अब दिन हामी यो पार्टी भनेर बसेर काम छ। पार्टीले हामीलाई के बनाएको छ? पार्टीले हामीलाई हेर्नुहोस् दास बनाएको छ, उनीहरूलाई रास बनाएको छ। पार्टीको हामी एजेन्डा नलिउँ, तपाईँ हामी भएर हेर्नुहोस् एकबद्ध भएर हामी पार्टीको पक्षमा गर्ने होइन। हामी अब एक विचार भएर हामी कुन कसरी गर्ने भने अब निर्णय गर्ने दिन हामीलाई आइसक्यो। पार्टी भनेर हामीले के गर्यो त अहिले? तर त्यो पैसा जम्मा गरिसकेपछि त्यो पैसा कसरी निकासी भयो, कसलाई दियो, मैले एउटा जानकारी पनि मैले पाएको छैन आजसम्म पनि। र हाम्रो अब पार्टीबाट उठाएको पैसा कति हो भने पनि त्यो हस्ताक्षरकर्तामा को हुनुहुन्थ्यो? 3 जनाले सही गरेर पैसा निस्किन्थ्यो। अब त्यतिखेर एकजनाको चाहिँ मैले नामै त्यतिखेर अनि त्यतिखेर त्यो गरिसकेपछि तपाईँको मलाई कुनै पनि जानकारी पाएन। म एउटा अब आफ्नो पेसा गरेर हिँड्थेँ, गाडी चलाएर हिँड्थेँ। आफू चाहिँ हस्ताक्षरकर्तामा हुनुहुन्न थियो? म 6 दिनभित्र
तर पनि आफैलाई थाहा छैन पैसा मलाई यो पैसा कति उठ्यो भनेको एउटा समिति बनायो। समिति बनाउँदाखेरि 3 जनाको हस्त नभइकन त्यो पैसा चाहिँ कुनै ठाउँमा अब लगानी गर्नु पाउँदैन भनेर एउटा उ गरेको थियो। तर त्यो भित्रमा उहाँ पनि हुनुहुन्छ। तर एकचोटि पनि मलाई त्यो पैसा कसरी अब त्यो बाहिर हाल्यो भोटे पैसा कसरी हाल्यो। अध्यक्ष वरिष्ठ अधिवक्ता श्री स्वागत नेपालज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसैगरी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा उन्नत लोकतन्त्र पार्टीका समर्थन विभाग अध्यक्ष दुर्गा बस्नेतज्यूलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसैगरी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा उन्नत लोकतन्त्र पार्टीका उद्योग वाणिज्य विभाग सदस्य शिवराम थापा सरलाई अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसैगरी स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा उन्नत लोकतन्त्र पार्टीको तर्फबाट आउनुभएका सम्पूर्ण जिल्लाका र अन्य जिल्लाबाट आउनुभएका साथीहरूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यस विशेष कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका पीडितको तर्फबाट उपस्थित हुनुभएका सबैलाई आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन स्वतन्त्र राष्ट्रिय अभियान सरलाई म सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वडा नम्बर 8 बाट बिपी पौडेल, यहाँ उपस्थित अतिथिज्यूहरू, विशेष गरेर यस अभियानका संयोजक स्वागत नेपालज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँ सिन्धुपाल्चोक जिल्ला संयोजक निल लामाज्यूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका अहिले यहाँ साथीले जति पनि नाम लिनुभएको छ उहाँ सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। लगायत पत्रकार साथीहरू, यहाँ सबै पत्रकार साथीहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष आजको यो उपस्थितिको विषयमा केही कुराहरू गरौँ। हामीले विभिन्न तरिकाबाट आजभन्दा 11-12 वर्ष अगाडिदेखिबाट पीडित जो पीडितहरू हुनुहुन्छ, पीडितहरूको पक्षमा वकालत गर्दै न्याय खोज्दै न्यायको लागि चाहिँ हामीले लड्दै जो साँच्चीकै पीडितहरू हुनुहुन्छ उहाँहरूको चाहिँ लागि न्याय दिनुपर्छ भनेर फ्रीमा हामीले उहाँहरूको लागि न्याय दिनको लागि जसरी स्वागत नेपालज्यूले आजभन्दा 12 वर्ष अगाडिदेखिबाट 12-13 वर्ष अगाडिदेखिबाट चाल्नु भएको यो स्वतन्त्र राष्ट्रिय अभियान जो छ, यसबाट हामीले विभिन्न जिल्लाबाट विभिन्न ठाउँमा हाम्रो नेपाल अधिराज्यभरिका विभिन्न ठाउँमा जो गरिब एकदम निमुखा जनताहरू हुनुहुन्छ, जो साँच्चीकै पीडित हुनुहुन्छ, जो चाहिँ देशका शासकहरू भनौँ, जो शासन गर्नेहरू मार्फतै हामीलाई झुटो आश्वासन दिएर विभिन्न लान्छना एउटा प्रलोभन देखाएर गरिब सोझा निमुखा जनताहरूलाई चाहिँ ठगी गर्दै आउने, जो हामीलाई शासन गर्दै आए उनीहरूले नि ठगी गर्दै आए। अब जनताहरूले न्याय खोज्न कहाँ जाने त? किनभने सबै अहिलेको परिवेशमा चाहिँ आफ्नै राजनीतिक दल भनौँ त, जो आफूले विश्वास गरेका पात्रहरूबाट नै हामी शोषित पीडित छौँ। हामीले चाहिँ न्याय खोज्न उनीहरू समक्ष जाँदाखेरि न्याय पाउँदैनौँ। अब हामी कहाँ जाने त भनेर भन्दै गर्दाखेरि त्यसैलाई न्याय दिनको लागि न्याय दिनुपर्छ, एउटा चाहिँ न्याय दिने एउटा सङ्गठन हुनुपर्छ, देशका चाहिँ साँच्चीकै पीडितले चाहिँ न्याय पाउनुपर्छ भनेर स्वागत नेपालज्यू लगायतले चाहिँ सुरु गर्नुभएको यो स्वतन्त्र राष्ट्रिय अभियान चाहिँ एउटा स्वतन्त्र जोसुकै होस्
स्वतन्त्र एउटा चाहिँ देशका नागरिकले चाहिँ दुःख पाउँदा पीडा उहाँहरूले पीडा भोगिरहँदाखेरि उहाँहरूको चाहिँ आवाज बोलिदिने, उहाँहरूलाई चाहिँ सहयोग गरिदिने, कानुनी लडाइँ लडिदिने र जो कसैले पनि उहाँहरूको पीडाहरू सुन्दैन, जो कसैले पनि उहाँहरूको चाहिँ दुःख बुझ्दैन, त्यस्ता पीडितहरूको लागि चाहिँ देशभरि नै 77 जिल्लामा जहाँ जहाँ पर्छ, जहाँ जहाँ समस्या पर्छ त्यो ठाउँमा उपस्थित हुँदै यो कार्यक्रम सञ्चालन गर्दै आउनु भएकोमा म पनि यसमा जोडिन पाउँदाखेरि म एकदम खुसी पनि छु। र आज त्यसैको फेरिमा हामीले यही सेम घटनालाई केही दिन अगाडि रामेछापमा पनि हामीले यो विषयमा हामीलाई चाहिँ गुनासो आयो। जनगुनासो आउँदाखेरि हामीले त्यहाँ गएर त्यहाँ पनि केही कार्यक्रमहरू गरेर पाल्चोक जिल्ला बारबिसे नगरपालिका वार्ड नम्बर 4 मेरो नाम चाहिँ टङ्कबहादुर राउत हजुर। त्यहाँ पलाती भन्छ, उख्रिनी भन्छ। त्यो भएपछि चाहिँ त यो मध्यभोटी कोशी योजनाको यो जति पीडित दाजुभाइहरू रहेछन्, हामीलाई त काठमाडौँ बस्ने थाहा थिएन। यो भाइ रुँदै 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 नेताको चारै पार्टी पाँचै पार्टीका गई दाइ मेरो सुनाइ केही भएन, मेरो पनि फस्यो, म पनि विदेश जान पर्ने अवस्था आयो भनेर मेरो भाइले गुनासो गरे। अनि त्यसपछि मैले मान्छेसँग चाहिँ होइन, मेरो सुमन भाइ तिमी पशुपतिनाथ त्यो पशुपतिनाथको मन्दिर वरिपरि आऊ, तिमीलाई त्यहाँ बसेर चाहिँ हामीलाई बाटो देखाउनु हुन्छ भगवान्ले, मेरो भाइ त्यहाँ आऊ भने। त्यस पछाडि मेरो भाइलाई त्यहाँ बोलाएँ, भेटघाट भयो। त्यस पछाडि म लाई सहरका लाने मेरो सहरलाई जोडाइदिनु भयो। यो त्यति ख्यालको कुरो रहेन त। तपाईँको यहाँ भगवान पनि लाग्नुपर्ने अवस्था भइसकेको छ। यो तपाईँको मध्यभोटी कोशी योजनाको यो पार्टीका अब सर्वमान्यहरू भन्ने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यहाँ हरेक राप्रपा, यहाँ सबै पार्टीका तैकाले मैकाले काले मिलेर खाउहाले भनेर खाएका यीहरूलाई अब मेरो आदरणीय दाइ उहाँको निर्देशनमा जति सङ्घर्ष समितिहरू गठन गरौँ, यी यहाँका गरिब दाजुभाइ दिदीबहिनीहरूको जति फसेको पैसा 70 देखि 78 सम्मको पैसा यी गरिबलाई फिर्ता गरिदिन पाएदेखि मैले पनि अलिकति यो पृथ्वीको धरती आमा र मेरो बाउ पशुपतिनाथ भोले बाबाको अलिकति शरण पाउँथे कि भनेर मैले तपाईँहरूको अगाडि आछु। अब पार्टी होइन साथी हो, पार्टी होइन, स्वतन्त्र। तपाईँहरू घरको मान्छेलाई लगाएर पार्टीमा लगेर छोडिदियो। त्यसमध्येमा मलाई पनि पर्यो, हेर्नुहोस्, मलाई पनि पार्टीमा लगेर छोडिदियो। मोहन बस्नेतले 10 वर्ष हल्लायो, पशुपति शमशेरले 20 वर्ष हल्लायो। हेर्दा बुढो भयो, छैन नेताहरूको ताला त गरिबलाई सोच्ने खरिजुगा भएर छिरेर चुसी कति काम। अब पार्टीले त सबै यहाँ गाउँका के अरे हाम्रा बारबिसे नगरपालिका लगायत अब नेपाल अधिराज्यभरि घाँस बाँस कपास सबैलाई मिलाउँछु, धन्दा नमाना गणतन्त्र ल्याउने, यहाँ सबैलाई हुने भनेर उत्पाद गरे। तर हुने चाहिँ उनीहरूलाई हेर्नुहोस् दाइ भाइ दिदीबहिनीहरू, आमा बुबाहरू, इष्टमित्रहरू, पत्रकार महोदयहरू सबै अब चाहिँ हामी सत्यको विजयपट्टि खोजौँ। एकचोटि हेर्नुहोस्, सत्यको विजय एकदम हुनेछ है। तपाईँहरूलाई यो ढुक्क भएर लाग्नु होला, सत्यको विजय एक दिन हुन्छ। यी गरिबहरूका पैसा खाने मान्छेले जित्छन् त। अब हामीले नै लिएर आइसकेका छौँ, सानो मान्छे आएको छैनौँ। हामी पनि यो केसलाई निहालेर पोखरीभित्र जम्मै त्यो फोहोर छ भने पनि यता उता गर्ने, यता हाम्रा वरिष्ठ सम्मान्य वकिल साहब हाम्रा अब भगवान हुन्, वकिल मात्र होइन। यी गरिबका जनताले यही मलमपट्टि पायो भने यस्ता मान्छे हुन् भगवान। यस्ता राक्षसहरूको पछाडि नलागिकन भगवानहरूको पनि पछि लाग्नु होला भन्दै 2 शब्द म यही बन्द गर्छु। किन धेरै यो नगरौँ, पछि गर्नु धेरै छ तपाईँहरूसँग। धन्यवाद। म टङ्कबहादुर राउत। मध्यभोटी कोशी आयोजनामा यत्रो 102 मेगावाट आयोजना सञ्चालन भइरहेको अवस्थामा यहाँ स्थानीयको सेयर परेको छ। तर स्थानीयको सेयर पर्ने क्रममा यहाँको मजदुरहरूलाई कुनै पनि उहाँहरूको हक अधिकारको लागि सही व्यवस्थापन गरेको छैन, ताकि यहाँ मासिक रूपमा तलब पनि
यहाँ दिँदैन, 2 महिना 3 महिना गर्छ मजदुरहरूको तलब। अर्को कुरा, म यही मध्य भोटे कृषि आयोजनामा पहिला कामदारको रूपमा काम गरेको थियो। विगत 6 महिनादेखि मैले भर्खरै 2 महिना भयो काम छोडेको, र काम छोड्नुभन्दा अगाडि मैले मजदुरहरूको विषयमा एउटा आवाज उठाएको थियो। मजदुरहरूले पाउने पारिश्रमिक नेपाल सरकारको दर अनुसार पाउनुपर्छ, र यो आवाजलाई मैले उठाएर सबै मजदुरहरू एकजुट बनाई अभियान चलाए र चाइनिजसँग पनि बाध्य गरे, र चाइनिजले पनि मौखिक रूपमा त सहमति जनाउनु भयो, तर उनीहरूले लिखित रूपमा पेपर माग्नुभयो, र पेपर पनि हामीले बुझायौँ। नेपाल सरकारको दरले भएको पेपर पनि हामीले चाइनिज कम्पनी होङसी कम्पनीले बुझाएको थियो। तर उहाँहरूले 7 दिनको टाइम दिनुभएको थियो, तर 7 दिनको टाइम होइन, अहिले 2 महिना बितिसक्दा पनि यो कुरालाई कार्यान्वयन भएको देखिँदैन। यो कुरा चाइनिजले मात्र लापरवाही गरेको हो कि यहाँको अब मध्य भोटे कोशी लगायत जनप्रतिनिधिहरूले पनि वास्ता नगरेको हो। मैले नगरमा पनि 2 चोटि चिठी बुझाएको थियो, निवेदन बुझाएको थियो। यो कुरालाई तपाईँहरूले फोकस गर्नुहोस्, यसको लागि दबाब दिनुहोस् भन्दा मेयर साहबले हुन्छ हामी दबाब दिन्छौँ, हामी मिटिङ राख्छौँ भन्नुहुन्थ्यो। खै यो कुरा कहाँ गयो थाहा छैन। मैले आज पनि मजदुर साथीहरूले एकछिन बस्नुहोस् है, तपाईँहरूको जनगुनासो यहाँ छ। तपाईँहरूले पाउनुपर्ने हक अधिकार, तपाईँहरूले पारिश्रमिक पाउनु भएको छैन, 500 रुपियाँ पाउनु भएको छ। तपाईँले 1 दिनको च्याला नेपाल सरकारको रेट भनेको 750 रुपियाँ छ। तपाईँले 250 मात्र बढे पनि तपाईँहरूले केही हुन्छ। तपाईँको बालबच्चालाई टिफिन खाने खर्च हुन्छ, तपाईँले एक सरो खाजा खाने पैसा हुन्छ भनेर मैले जुन आवाज उठाएको थिएँ, उहाँहरू एकछिन बस्नुभयो, पछि जानुभयो। उहाँहरूको मैले हस्ताक्षर सङ्कलन गरेको छु। सायद यो कुरालाई पनि अब मध्य भोटे कोशी जलविद्युत आयोजना लगायत नगर प्रमुख स्थानीय वडाले समेत ध्यान आकर्षण गराई यो कुरालाई कार्यान्वयनको लागि आवाज उठाइदिनु होला, जनदबाब दिनु होला भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, यहाँ मध्य भोटे कोशी 7 वर्ष बित्दा पनि लातानिङ्ग अवस्थामा यहाँ काम भइरहेको छ, र अब फेरि पनि यहाँ यस्तै जलविद्युत आयोजना कालिका आयोजना आउने कुरो छ, र कालिका आयोजनाले पनि हामी जसरी पनि आउँछौँ, हामी यहाँको स्थानीयको कुनै पनि गुनासो नसुनिकन उहाँहरूले पेरेर नै कालिका प्रोजेक्ट ल्याउँछु भन्ने जुन साहस देखाउनु भएको छ, जुन कुरा यहाँ आएको छ, यो कुरालाई अब कालिकाका आयोजना व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने यहाँको स्थानीयको जनगुनासो नसुनिकन, यहाँको बस्ती व्यवस्थापनको बारे नसोचिकन कालिका हाइड्रो कम्पनी कुनै पनि हातमा आउन दिने छैनौँ भन्ने हामी यहाँका स्थानीय सरकारवालाहरू उभिनेछौँ, र यसको लागि जस्तोसुकै विरोध र अभियान चलाउन पनि हामी तयार रहनेछौँ, र कालिकालाई हामी कुनै पनि हाल्न दिने छैनौँ। पहिले यहाँको बस्ती व्यवस्थापनबारे सोच्नु जरुरी छ, त्यसतिकै कालिका भनेर मेयरको सेटिङमा विभिन्न पार्टीको सेटिङमा कालिका ल्याएर देखाउँछु, माओवादी पार्टीको सेटिङमा ल्याएर देखाउँछु भनेर सकिँदैन। किनभने अब जनता त्यति लाटो छैन, जनता सचेत भइसकेको छ, जनता बाटो भइसकेको छ। हामीले कालिका आउँदैन भने यहाँको सम्पूर्ण बस्तीहरू व्यवस्थापन गर्न सक्नुपर्छ, यसलाई स्थानान्तरण गर्न सक्नुपर्छ, यहाँको बस्तीको सही मोर्चा दिलाउन सक्नुपर्छ। जसरी भोटे कोशीले हिजोको दिनमा हामी माथि डोजर चलायो, हाम्रो बस्ती लगायत जग्गाको सही मूल्याङ्कन गर्न लाएन, त्यसरी नै भोलि कालिकाले पनि हामी माथि यस्तै किसिमको व्यवहार देखाउने भने हामी कालिकालाई कदापि आउन दिने छैन। र यस्तै कुराहरू यहाँ धेरै छन्, र म तपाईँहरू समक्ष धेरै समय दिएर भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। तर त्यो पैसा जम्मा गरिसकेपछि त्यो पैसा कसरी निकासी भयो, कसलाई दियो, मैले एउटा जानकारी पनि मैले पाएको छैन आजसम्म पनि। र हाम्रो अब पार्टीबाट उठाएको पैसा कति हो भने पनि त्यो हस्ताक्षरकर्तामा को हुनुहुन्थ्यो? 3 जनाले सही गरेर पैसा निस्किन्थ्यो। अब त्यतिखेर एकजनाको चाहिँ मैले नामै त्यतिखेर, अनि त्यतिखेर त्यो गरिसकेपछि तपाईँको मलाई कुनै पनि जानकारी पाएन। म एउटा अब आफ्नो पेसा गरेर हिँड्थ्यो, गाडी चलाएर हिँड्थ्यो। आफू चाहिँ हस्ताक्षरकर्तामा हुनुहुन्न थियो? म 6 दिनभित्र, तर पनि आफैलाई थाहा छैन पैसा। मलाई त्यो पैसा कति उठ्यो भनेको एउटा समिति बनायो, समिति बनाउँदाखेरि 3 जनाको हस्त नभइकन त्यो पैसा चाहिँ कुनै ठाउँमा अब लगानी गर्नु पाउँदैन भनेर एउटा गरेको थियो। तर त्यो भित्रमा उहाँ पनि हुनुहुन्छ, तर एक जोडी पनि मलाई त्यो पैसा कसरी अब त्यो बाहिर हाल्यो
भोटेपछि कसरी हाल्यो मलाई त्यो पनि थाहा छैन। त्यो बेलामा यो हाम्रो एरियामा चाहिँ मध्य भोटेपछि चाहिँ कम्पनीले चाहिँ यहाँ काम सुरु गर्ने भन्ने खालको कुराहरू आयो। त्यो आउने क्रममा चाहिँ राजनैतिक दलका विशेषतया यो हाम्रो नगरपालिकामा र यो भेगमा 4वटा दल चाहिँ यहाँ अलिकति प्रमुख दलका रूपमा रहेको छन् र त्यो मध्येमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो 4 दलीय संयन्त्रमा चाहिँ यो मध्य भोटेकोसी र यो मध्य भोटेकोसीसँग एग्रिमेन्ट गरेर काम गर्ने चाइनिज कम्पनीले पनि के सोच्यो भने यी 4 यो नेपाल भनेको देशै यो दलले खाएको देश, 4 दलीय संयन्त्र भनेर यो धेरै मान्छेको लागि चाहिँ यो यसमा इन्भल्भ गराउनु भन्दा पनि एउटा टिम बनाएर चाहिँ इन्भल्भ गराउन पाए हुन्छ भनेर चाइनिज कम्पनीले पनि उसको आफ्नो काम सहज बनाउनको लागि दलहरूलाई आह्वान गर्यो। दलहरूलाई आह्वान गर्दा चाहिँ दलहरूले अब वास्तवमा अब यो केन्द्रबाट सञ्चालित अथवा जिल्लाबाट सञ्चालित त्यो हामी पीडितले थाहा पाएनौँ। केही साथीहरूले दलको नाममा हामी यो दलबाट चाहिँ पैसा उठाउँछौँ, यति लगानी गर्छौँ, यति नाफा हुन्छ भन्ने खालका कुरा चाहिँ यो प्रभावित क्षेत्रका आसपासका सम्पूर्ण बस्तीहरूमा चाहिँ उहाँहरूले आफ्नो कुराहरू राख्नुहुन्छ। राखेपछि अब हामी पीडितै भनौँ अथवा हामीलाई त तपाईँको 2 पैसा लगानी गरेर तपाईँ फाइदा हुन्छ भनेपछि अब सबै सर्वसाधारणले खाइ नखाइ अब कसैले बाख्रा बेची, कसैले वस्तु बेची, कसैले ऋण खोजेर, कसैले श्रीमतीको कानको सुन बेचेर भए पनि कसैले 2 लाख हाल्नुभयो, कसैले 1 लाख हाल्नुभयो, कसैले 50,000 हाल्नुभयो। यो एउटा पार्टीको मात्रै होइन कि यो 4वटा दलको एक-एकजना मान्छे चाहिँ तपाईँको त्यो संयोजक बनेर उहाँहरूले चाहिँ यो पैसा उठाएर हामी तपाईँहरूलाई यो निर्माण कार्यमा हाल्छौँ, निर्माण कार्यमा हालेपछि यसको नाफा हुन्छ, नाफा भएपछि चाहिँ तपाईँहरूलाई हामी वर्षैपछि चाहिँ सबै हिसाब किताब चाहिँ दुरुस्त राखेर तपाईँहरूलाई हामी नाफा दिन्छौँ भन्ने उहाँहरूले त्यो व्यापक रूपमा त्यो कुरालाई अगाडि बढाएर उहाँहरूले सेयर आह्वान गर्नुभयो, भनेर पैसा उठाउनु भयो। त्यो पैसा उठाउने क्रममा चाहिँ के पनि भयो भने अब हामी यहाँका पीडित जनताहरू यत्रो ठुलो परियोजना आयो, कम्तीमा पनि हाम्रो पैसाले के कमाउँछ भन्ने हेतुले धेरै मान्छेले पैसा हाल्नुहुन्छ। यो पहिलो चरणमा यसरी यो 4 दलको एक-एकजना मान्छे चाहिँ सम्भवतः नामै लिँदा पनि केही फरक पर्ने होला त छैन, तैपनि तपाईँको 4 जना मान्छे 4वटा पार्टीको संयोजक भएर उहाँ आउनुभयो। त्यो 4वटा पार्टीभित्र चाहिँ तपाईँको एउटा पार्टीको 1 जना मान्छे चाहिँ तपाईँको बैंक खाता खोलेर, जस्तै धनबहादुर तामाङ दाइले भन्नुभयो, उहाँ 1 जना। त्यति बेला कुन पार्टीको को हुनुहुन्थ्यो? त्यति बेला चाहिँ तपाईँको यसलाई कसरी चाहिँ उहाँहरूले चाहिँ के गर्नु भएको थियो भने एउटा 4 जनाको मेन खाता सञ्चालन गर्ने तरिकाले उहाँहरूले सेयर उठाउने भनेर सोच्नुभयो। त्यसमा चाहिँ तपाईँको नेकपा एमालेबाट सुब्बा श्रेष्ठ, त्यस पछाडि नेपाली काङ्ग्रेसबाट युधिर पौडेल, नेकपा माओवादीबाट लालकान्छा तामाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मिनबहादुर श्रेष्ठ। यी 4 जनासँग अहिले हजुरको सम्पर्क छ? अरू यहाँका आदरणीय नागरिकहरूको उहाँहरूसँग हाम्रो खोइ त पैसा तपाईँहरूले त्यति बेला इनिसिएसन गर्नु भएको भन्ने यहाँ अलि अब यहाँको बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँको पनि कुराकानी भयो होला, त्यस्तो केही छ? पटक यो विषयमा अब सबैजनालाई थाहा छैन होला, अघि दाइले पनि कुरा उठाउनु भयो। हामी धेरैचोटि धेरै समय हरेकचोटि तपाईँको कहिले काठमाडौँ गयौँ, कहिले कहाँ गयौँ, यिनीहरूलाई खोज्न हाम्रो मागै त्यही थियो कि तपाईँको हामी न मध्य भोटेकोसीसँग हामीलाई थाहा छ, न चाइनिज कम्पनीलाई चाहिँ चाइनिज कम्पनीलाई हामी चिन्दछौँ। हामी नागरिकले र हामी पीडितले न चाइनिज चिन्दछ न मध्य भोटेकोसी चिन्दछ, कोही पनि चिन्दैनौँ। त्यस कारणले तपाईँहरू राजनीतिक दलको एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, तपाईँहरूले यो जनताको समस्या समाधान गर्नु तपाईँहरूको चाहिँ यो कार्य हो। तपाईँहरू राजनीतिक दलको व्यक्ति भएको कारणले गर्दाखेरि भने हामीले पटक गऱ्यौँ, तपाईँहरू 4 जना बस्नुहोस्, यथार्थ के हो, तपाईँहरूले चाइनिजसँग लिन पर्ने पैसा कति हो, कति पैसा उठाउनु भएको छ, कति पैसा चाहिँ दिनुभयो, यी आदि कुरामा बसेर यसै गरी छलफल गरौँ भनेर हामीले हर प्रयत्न गऱ्यौँ। उहाँहरू कहिल्यै पनि 4 जना एक ठाउँमा हुनुहुन्न र कति बेला फोन गर्दा उहाँहरूले फोन रिसिभ पनि गर्नुहुन्न र उहाँहरू भन्नुहुन्छ यो के भयो, उता के भयो, उहाँहरूले यो जाल साँची गरेर तपाईँको अहिलेसम्म जनतालाई यति हाम्रो लगानी, यतिमा हामी घाटामा छौँ, यतिमा फाइदामा छौँ भयो यो भन्ने कुराले अहिले पनि कसैलाई पनि जानकारी यो दलको डरले यहाँको चाहिँ नागरिकहरूले बोल्न नसक्नु भएको हो कि के हो खास अहिलेसम्म? यसको चाहिँ मेरो आफ्नो शब्दमा चाहिँ यो अलिकति तपाईँको चुन्ना हिसाबले तपाईँको भूगोल चाहिँ तपाईँले देखिरहनु भएको छ। यो मध्य भोटेकोसी प्रभावित एरियाको भूगोल, यो बारबिसे नगरपालिका विशेषतया चाहिँ त्यो भूगोलले हेर्ने भने तपाईँको 2 दिन 1 दिन लाग्ने बाटाहरू छन्, बस्तीहरू एकदम छरेर बसेको अवस्थामा। त्यो भएर तपाईँको सबै मान्छेले आफ्ना कुराहरू उठान गर्नलाई तपाईँको अलिकति नसकेको र अब अलिकति थोरै
सबै एमाउन्ट भएर तपाईँको यो छरिएर बसेको भएर यो एकत्रित हुन नसकेको जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद कृष्ण सर। हामी फेरि अहिले कुरा गरौँला, धेरै साथीहरूसँग कुरा गरौँ। यहाँ काम गर्ने मजदुर साथीहरूले पनि पारिश्रमिक पाउनु भएको छैन। उहाँहरू कतिपयको ज्यान जोखिममा पनि पर्यो यो बिचमा, त्यसको क्षतिपूर्ति पनि छैन। र यो आयोजनाका लागि स्थानीय व्यापारीहरूसँग लिएका निर्माण सामग्रीहरू लगायतको पेमेन्ट पनि हुन सकेको छैन। निकै लामो समयदेखि करिब करिब त्यो जोड्ने हो भने त तपाईँको 2 अर्ब जतिको हिसाब किताब पुग्ने रहेछ। तर हामीले यसलाई चाहिँ चेक बााउन्सको केस लिएर जाने थियौँ भने अर्कै स्थिति हुन्थ्यो होला। यहाँको मजदुर साथीहरूको तर्फबाट पनि व्यापारी साथीहरूको तर्फबाट पनि कुराहरू राखिदिनु हुनेछ। अहिले म 2-3 जना साथीहरूलाई तयारीमा बस्नलाई आग्रह गर्छु। तर अहिले तत्कालैका लागि चाहिँ जसको सेयरका लागि भनेर रकम लिएको थियो र उहाँहरू पीडामा हुनुहुन्छ, उहाँहरूका कुराहरू सुनिसकेपछि हजुरको पनि कुरा, मजदुर साथीहरूको पनि कुरा र निर्माण अरू व्यवसायी साथीहरूको पनि कुराहरू हामी सुनौला। अहिले अरू कोही साथीहरू बोल्न चाहनुहुन्छ कृपया। हेलो, मेरो नाम श्रवण कुमार श्रेष्ठ हो र मैले चाहिँ यो मध्य भोटेपछि तपाईँको जनप्रतिनिधिमा काम गरेको हो है। यो चाहिँ म चाहिँ फर्मको आधारमा काम गरेको हो, बासिली निर्माण सेवा। यो हाम्रो हाङ्गे कान्छा वार्ड नम्बर 7 को अध्यक्ष पनि हो। मैले उसले बारम्बार भनेको दाइ तपाईँले चाहिँ फर्म दिनुभएको छ, के आधारले दिनुभएको छ, जनताको पैसा पाउने आधारले दिनुभएको छ कि यो सबै खाने हिसाबले दिनुभएको छ भन्दाखेरि उसँग धेरै बहस भयो मेरो है। त्यसपछि चाहिँ मैले चाहिँ काम गरेको दाइ मेरो यति पैसा आएको पनि छैन, मलाई चेक पनि दिएको छ, यो 12 लाखको चेक हो होइन। यहाँ चाहिँ 4 जनाकै साइन छ है फेरि चेकमा, यो 4 दलकै साइन छ, मिने लालकान्छ युधी सुब्बा है। यो मैले चाहिँ भन्दाखेरि यो काम मैले गरेको पैसा किन नपाएको, उसले चाहिँ सोधेको के भने भन्दाखेरि कुन पार्टीबाट काम गरेको, मैले यो 4 दलकै काम गरेको, तिमीहरूको साइन छ कि छैन भनेर मैले सोधेँ होइन। यो साइन त 4 दलकै हो होइन, मैले काम गरेको 4 दलकै काम गरेको, यो पैसा मेरो के हो त वास्तवमा पाउँछ कि नपाउने भनेर मसँग गाउँमा पनि धेरै बाटोबाटो भयो है। मैले चाहिँ भने उसले के भने भन्दाखेरि हेर मसँग बल त छैन, मसँग कुनै ठाउँमा मान्छे पनि छ होइन। किन भन्दाखेरि सत्य चाहिँ कहिले पनि जग्दैन कि होइन, सत्य जहिले पनि एकदिन न एकदिन आउँछ है। त्यो सत्य चाहिँ अहिले आइरहेको छ। हाम्रो हजुरहरू आउनुभयो होइन, मिडियाहरू पत्रकारहरू होइन, हाम्रो सर पनि आउनु भएको छ एडिटिङ गरेर होइन। मलाई एकदम खुसी लाग्यो है। किन भन्दाखेरि हामी एकदम पीडित छु कि होइन। म मात्रै होइन कि, म चाहे पनि त म पैसा यो लिन सक्छु कि उनीहरूसँग दादागिरी गरे पनि लिन सक्छु। तर सोझो जनताहरू होइन, कसले चाहिँ ब्याजमा पैसा हालेको छ, यहाँ अहिले म तपाईँको इन्ट्रोड्युस गराउँछु होइन। उनीहरूले चाहिँ उसको श्रीमान चाहिँ अपाङ्गै भएको छ, अहिलेसम्म पैसा पाएको छैन होइन। यो कङ्ग्रेसको चाहिँ एउटा रामेश्वर भन्ने छ, ऊ त मरेर गइसक्यो, कहाँ गयो थाहा छैन, मरेर कहाँ गइसक्यो, त्यो पैसा पनि पाएको छैन। हेर्नुहोस् आज फोन आएको होइन, मैले त्यही कुरा गरेको, रामेश्वरको पैसा किन नपाएको, रामेश्वरको उनीहरूको कङ्ग्रेसबाट सेयर उठाएको पैसा पनि यहीँ छ दाइहरू होइन। म बोलाउँछु, मैले त्यो आफ्नो कुरा आफूले राख्ने हो, त्यही कारणले चाहिँ मेरो कुरा चाहिँ मैले राखेको छु होइन। मेरो प्लस सेयरको पैसा पनि छ, त्यो चाहिँ मैले चाहिँ जिल्लामा चाहिँ हाम्रो बकपत्र भइसक्यो, मेरो अघि नै दाइ भनिसक्नु भएको छ है। त्यो चाहिँ कुरा भइरहेछ, अब के कस्तो हो, अब तपाईँले चाहिँ आइदिनु भएको छ र यसको लागि चाहिँ अगाडि बढाउनुहुन्छ भनेर मलाई सम्पूर्ण आशा छ। र हाम्रो गरिब जनताहरू जति छ जुनै पार्टीको होस्, यो कङ्ग्रेस एमाले राप्रपा माओवादी, म पार्टी हेरेको छैन है। म पार्टी हेर्नु भए म पार्टीबाट लिनु सक्थेँ कि, तर म पार्टी हेरेको छैन। यो सबै जनताले पैसा पाउनुपर्छ, मेरो त्यति नै हो कुरा है। धन्यवाद। धन्यवाद मित्रजीलाई। हामी चाहिँ निर्माण व्यवसायबाट हाम्रो यो भोटेपछिमा सिमेन्ट डन्डी गाडीको सामानहरू सबै लिएर आएको थिएँ यिनीहरूले। त्यहाँबाट सामानको डिल गर्दाखेरि चाहिँ अब 4 पार्टीबाट एकजना आउने, एकजना आउँदाखेरि चाहिँ उसलाई सामान दियो भनेर अरू 3 पार्टीले नहेर्ने, चेक दिँदाखेरि चाहिँ तपाईँको 4 पार्टीको प्रतिनिधिले साइन हालेर दिएको छ हामीलाई चेक चाहिँ हामीले अब चेकको लागि बाउन्सको मुद्दादेखि लिएर सबै लड्या पनि छ। तर प्रक्रियामा जाँदाखेरि चाहिँ अब जिल्लामा हामीले मुद्दा हाल्यो, जिल्लाबाट पुनरावेदन हुँदो रहेछ, पुनरावेदनबाट सर्वोच्च हुँदो रहेछ, सर्वोच्चमा जाँदा त्यो कति वर्ष लाग्ने हो, त्यो न पैसा आउने हो न नआउने हो। त
तैपनि उनीहरूको पार्टीको पावर कहाँ कसो पावर लाएर त्यो के अरे चिठीहरू त्यो बेसीहरू उनीहरू रोक्ने कामहरू यिनीहरू त्यसरी पनि गर्दो रहेछ। मान्छेको कसैलाई पैसा दिँदाखेरि अब कहिले 82 लाखको चेक आयो भन्छ, कसले खाइदियो भन्छ, अब यहाँको बिहेर हुन्छ कि कसले खाइदियो भनेर अरू मान्छेले भन्छ। अब माओवादीको मान्छेलाई सोध्यो उसले एमालेको मान्छेलाई खाइदियो भन्छ, अब काङ्ग्रेसको मान्छेलाई सोध्यो राप्रपाले खाइदियो भन्छ। दुनियाँ मान्छेलाई आरोप लाउँदा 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 यिनीहरू 4 जना भेला पनि नहुन्छ। यिनीहरूले पैसा खाएर तपाईँको काठमाडौँदेखि लिएर कहाँ कहाँ जग्गा किन्ने, घर बनाउने, गाडी चलेर हिँड्ने, यिनीहरू सान्ने। अब एकजनालाई समाए 3 जनाले देखाउँछ, अर्कोलाई समाए फेरि अर्कोलाई देखाउँछ। यिनीहरू 4 जना फटाहरू होइन भागेर पनि हिँड्छ। यिनीहरू कोहीको अगाडि नै नपर्ने। यिनीहरूलाई तपाईँको समाएर त्यहाँ समातेर गर्दाखेरि 3 जना मान्छे बनाएर ल्याउँछु, भेला हुन्छु भन्छ। अनि त्यहाँबाट 3 जना भयो, 1 जना भेला नहुने दिने। फेरि अब बासुकी निर्माण सेवाजी हाम्रो अब बिरमार दाईको वडा अध्यक्षको फाउन्डर छ। अब फर्मवालाले पैसा आयो, उसले 22 लाख रुपियाँ खायो भनेर। अब फर्मवालाले चाहिँ कस्तो भने मेरो फर्म दिए उनीहरूलाई 4 जना साइन गरेर मलाई त मतलबै छैन भने जस्तो कुरा गर्छ। पैसा उसले खायो भन्छ उनीहरू। त्यहाँबाट उनीहरू 5 जनालाई भेला गर्दा त कहिले पनि सक्दैन नसक्छ। अब को कहाँ भागेको छ, को के गरेको छ, अब मान्छेको तपाईँको बालुवा ल्याएको छ, गिटी ल्याएको छ, सामानहरू इँटा ल्याएको छ, कसले काम गरेको पैसा, कसले जारी लगेको पैसा, कसले जारी गरेको पैसा, दुनियाँ मान्छे खाएर यिनीहरूलाई चाहिँ सबैको प्रत्येक 4 जनालाई चाहिँ तपाईँको काङ्ग्रेसबाट उनीहरूको पार्टीको मान्छेले ओहो हाम्रो भाइ भनेर उनीहरूले बचाउनुपर्छ भन्छ। एमालेको मान्छे अब उसको प्रतिनिधि छ, उसलाई पनि अब एमालेकै माथिबाट बचाउने तर्कतिर लाग्छ। अब माओवादीको मान्छे पनि ओहो हाम्रो यो नेता हो, यसलाई मिलाउनु पर्छ भनेर सबै मैचुप भने जस्तो गर्ने कि। अब सबै मिलेर अगाडि बढायो भए यो पैसा पहिला नै आउँथ्यो। तर एक जना मिलेर चाहिँ उसलाई फोन गरेर चुक्दैन यार तर पार्टीबाट अप्ठ्यारो हुन्छ भनेर तैचुप मैचुपको स्थिति छ। त्यो तैचुप मैचुपको स्थितिलाई चाहिँ अब पुनर्जागरण गरेर सबै मिलेर एउटा सङ्घर्ष समिति गठन गरेर त्यहाँबाट यिनीहरूलाई कहाँ कहाँ लड्नुपर्ने हो, के गर्नुपर्ने हो, यो फटाहरूलाई होइन अब पार्टीको त कुरा नगरौँ होइन। यिनीहरू 4 जना पार्टीको प्रतिनिधि फटाहरूलाई चाहिँ समातेर सम्पूर्ण जनतादेखि लिएर हाम्रो व्यवसायको पैसाहरू चाहिँ उकास्नलाई हामी लड्नुपर्छ भनेर म भनिराख्छु। सबैजना म पनि एउटा हाम्रो व्यवसाय मेरो सँगै साथी किनाले पनि सबै कुरा भनिहाल्नु हो। मेरो पनि त्यस्तै समस्या, म पनि एउटा पीडित नै हो। 71 सालमा मैले सामान दिएको, मैले जम्मा लिनुपर्ने 22 लाख रुपियाँ पैसा न अहिले हिसाब मसँग अहिलेसम्म खाता जस्ता तस्तै छ मसँग अहिले पनि 22 लाखको हिसाब मैले लिनुपर्ने हिसाब अहिले पनि जस्ता तस्तै छ। यिनीहरू फटाहरू पैसा मागे हिसाब दिनु छैन, किन यत्रो पैसा ल्याएको, यो सामान गएको छैन, त्यो सामान गएको छैन भन्दै यिनीहरू पल्छेरी एउटालाई समात्यो अर्को कहाँ हो, उसलाई मैले भनेको छु भने मैले लग्यो हो, जसले लगेको उसले समातो भन्छ। मसँग सामान लाने अरुण तामाङ भन्ने लाल कान्छा है, उसले सामान लिएर गएको, सब्जी सामान दिनु पर्यो, मुख हेरेर पनि दिनु पर्यो भनेर सामान दिएको। अहिले ऊ भाले है पसल अगाडि हिँड्न सकेको छैन, मुख लुगाइ हिँड्छ लाल कान्छा है। अब यस्तो माओवादीको प्रतिनिधि मान्छे होइन, ऊ बेला द्वन्द्वकालमा सङ्घर्ष गरेर हिँड्ने मान्छेको ताल यस्तो छ। अब यस्तो नेताहरूलाई हामीले कसरी विश्वास गर्ने होइन। सामान लाने बेलामा ऊ आफै आएको, अहिले मैले सामान लगाएन युटीलाई किन्न भने होइन, सुब्बाले किन्न भने, मिने फरार छ उसलाई किन्न भने भन्छ। अस्ति मैले 2-3 दिन समातेर पनि कुरा गरेँ, पैसा दिने नदिने भने मैले लगेको सामान भन्छ। सामान लाने बेला ऊ आफै आएको नि होइन। बासु निर्माण सेवाको चेक दिने पनि उही हो, 4 जना सही गर्ने पनि उही हो। 4 जना मसँग अहिले पनि चेक छ, 35 लाखको चेक मसँग अहिले पनि छ। तर 71 सालमा दिएको चेक हाम्रो त्यतिखेर अब बाढी आयो, पहिरो गयो होइन, जुरे पहिरो आयो, हरेक कुराले अब यस्तो कुराले हामीले पछाडि पऱ्यौँ। अब कोरोना पनि भन्यो, त्यो 71 सालको चेक अब यतिखेर अब चेक बाउन्स पनि गर्न नमिल्ने प्रमाण छ मसँग। अहिले पनि 35 लाखको चेक मसँग छ, हिसाब किताब सबै छ। तर यिनीहरू के गर्ने, पन्छेरी हिँड्ने, उसले पैसा 4 जना बाँडेर खाने, तैचुप मैचुप गर्ने, झुलाउन यसो भनौँ न उसो भनौँ न भने खालि झुलाउने। यो कुरामा मैले पटक पनि अब यहाँ साउन दाइसँग धेरै कुरा गरेको हो। तर साउन दाइले अब धेरै राम्रो कार्यक्रम गर्नुभयो। यस्तो अब जनताको धेरै मारमा छन् यहाँको जनताहरू। मेरो मात्र पैसा उठेन होइन, सबैजनाको पैसा उठ्नुपर्छ, सबैजनाको पैसा उकास दिनुपर्छ भन्ने मैले एक कुरा भन्नु। हाम्रो यहाँ चेलीबेटीहरू
महिला दिदीबहिनीहरूले पनि केही चाहिँ राखिदिनु भयो हुन्थ्यो। हजुर त्यस पछाडि नेपाली काङ्ग्रेसबाट युधिर पौडेल, नेकपा माओवादीबाट लालकान्छा तामाङ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मिनबहादुर श्रेष्ठ। यी 4 जनासँग अहिले हजुरको सम्पर्क छ? अरू यहाँका आदरणीय नागरिकहरूको उहाँहरूसँग हाम्रो खोइ त पैसा तपाईँहरूले त्यति बेला इनिसिएसन लिएर गर्नुभएको भन्ने यहाँ अलि अब यहाँको बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँको पनि कुराकानी भयो होला, त्यस्तो केही छ? पटक यो विषयमा अब सबैजनालाई थाहा छैन होला। अघि दाइले पनि कुरा उठाउनु भयो। हामी धेरैचोटि धेरै समय हरेकचोटि तपाईँको कहिले काठमाडौँ गयौँ, कहिले कहाँ गयौँ, यिनीहरूलाई खोज्न हाम्रो मागै त्यही थियो कि तपाईँको हामी न मध्य भोटेकोसँग हामीलाई थाहा छ, न चाइनिज कम्पनीलाई चाहिँ चाइनिज कम्पनीलाई हामी चिन्दछौँ। हामी नागरिकले र हामी पीडितले न चाइनिज चिन्दछ न मध्य भोटेको चिन्दछ, कोही पनि चिन्दैन। त्यस कारणले तपाईँहरू राजनीतिक दलको एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। तपाईँहरूले यो जनताको समस्या समाधान गर्नु तपाईँहरूको चाहिँ यो कार्य हो। तपाईँहरू राजनीतिक दलको व्यक्ति भएको कारणले गर्दाखेरि भने हामीले पटक गऱ्यौँ। तपाईँहरू 4 जना बस्नुहोस्, यथार्थ के हो, तपाईँहरूले चाइनिजसँग लिन पर्ने पैसा कति हो, कति पैसा उठाउनु भएको छ, कति पैसा चाहिँ दिनुभयो, यी आदि कुरामा बसेर यसै गरी छलफल गरौँ भनेर हामीले हर प्रयत्न गऱ्यौँ। उहाँहरू कहिल्यै पनि 4 जना एक ठाउँमा हुनुहुन्न र कति बेला फोन गर्दा उहाँहरूले फोन रिसिभ पनि गर्नुहुन्न र उहाँहरू भन्नुहुन्छ यो के भयो, उता के भयो, उहाँहरूले यो जाल साँची गरेर तपाईँको अहिलेसम्म जनतालाई यति हाम्रो लगानी, यतिमा हामी घाटामा छौँ, यतिमा फाइदामा छौँ भयो यो भन्ने कुराले अहिले पनि कसैलाई पनि जानकारी यो दलको डरले यहाँको चाहिँ नागरिकहरूले बोल्न नसक्नु भएको हो कि के हो खास अहिलेसम्म? यसको चाहिँ मेरो आफ्नो शब्दमा चाहिँ यो अलिकति तपाईँको चुन्ना हिसाबले तपाईँको भूगोल चाहिँ तपाईँले देखिरहनु भएको छ। यो मध्य भोटेकोशी प्रभावित एरियाको भूगोल, यो बारबिसे नगरपालिका विशेषतया चाहिँ त्यो भूगोलले हेर्ने भने तपाईँको 2 दिन 1 दिन लाग्ने बाटाहरू छन्। बस्तीहरू एकदम छरेर बसेको अवस्थामा त्यो भएर तपाईँको सबै मान्छेले आफ्ना कुराहरू उठान गर्नलाई तपाईँको अलिकति नसकेको र अब अलिकति थोरै एमाउन्ट भएर तपाईँको यो छरिएर बसेको भएर यो एकत्रित हुन नसकेको जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद कृष्ण सर। हामी फेरि अहिले कुरा गरौँला, धेरै साथीहरूसँग कुरा गरौँ। यहाँ काम गर्ने मजदुर साथीहरूले पनि पारिश्रमिक पाउनु भएको छैन। उहाँहरू कतिपयको ज्यान जोखिममा पनि पर्यो यो बिचमा, त्यसको क्षतिपूर्ति पनि छैन र यो आयोजनाका लागि स्थानीय व्यापारीहरूसँग लिएका निर्माण सामग्रीहरू लगायतको पेमेन्ट पनि हुन सकेको छैन। निकै लामो समयदेखि करिब त्यो जोड्ने हो भने त तपाईँको 2 अर्ब जतिको हिसाब किताब पुग्ने रहेछ। तर हामीले यसलाई चाहिँ चेक बााउन्सको केस लिएर जाने थियौँ भने अर्कै स्थिति हुन्थ्यो होला। यहाँको मजदुर साथीहरूको तर्फबाट पनि व्यापारी साथीहरूको तर्फबाट पनि कुराहरू राखिदिनु हुनेछ। अहिले म 2-3 जना साथीहरूलाई तयारीमा बस्नलाई आग्रह गर्छु। तर अहिले तत्कालैका लागि चाहिँ जसको सेयरका लागि भनेर रकम लिएको थियो र उहाँहरू पीडामा हुनुहुन्छ, उहाँहरूका कुराहरू सुनिसकेपछि हजुरको पनि कुरा, मजदुर साथीहरूको पनि कुरा र निर्माण अरू व्यवसायी साथीहरूको पनि कुराहरू हामी सुनौला। अहिले अरू कोही साथीहरू बोल्न चाहनुहुन्छ कृपया? मेरो नाम श्रवण कुमार श्रेष्ठ हो र मैले चाहिँ यो मध्य भोटेकोशी तपाईँको जनप्रतिनिधिमा काम गरेको हो है। यो चाहिँ म चाहिँ फर्मको आधारमा काम गरेको हो, बाँसुरी निर्माण सेवा। यो हाम्रो हाङ्गे कान्छा वार्ड नम्बर 7 को अध्यक्ष पनि हो। मैले उसले बारम्बार भनेको दाइ तपाईँले चाहिँ फर्म दिनुभएको छ, के आधारले दिनुभएको छ, जनताको पैसा पाउने आधारले दिनुभएको छ कि यो सबै खाने हिसाबले दिनुभएको छ भन्दाखेरि उसँग धेरै बहस भयो मेरो है। त्यसपछि चाहिँ मैले चाहिँ काम गरेको दाइ मेरो यति पैसा आएको पनि छैन, मलाई चेक पनि दिएको छ, यो 12 लाखको चेक हो होइन। यहाँ चाहिँ 4 जनाकै साइन छ है फेरि चेकमा, यो 4 दलकै साइन छ, मिने लालकान्छा युधिर सुब्बा है। यो मैले चाहिँ भन्दाखेरि यो काम मैले गरेको पैसा किन नपाएको, उसले चाहिँ सोधेको के भन्दाखेरि कुन पार्टीबाट काम गरेको, मैले यो 4 दलकै काम गरेको, तिमीहरूको साइन छ कि छैन भनेर मैले सोधेँ होइन। यो साइन त 4 दलकै हो होइन, मैले काम गरेको 4 दलकै काम गरेको। यो पैसा मेरो के हो त वास्तवमा, पाउँछ कि नपाउने भनेर मसँग गाउँमा पनि धेरै बाटोबाट भयो है। मैले चाहिँ भने उसले के भन्यो भन्दाखेरि हेर मसँग बल त छैन, मसँग कुनै ठाउँमा मान्छे पनि छ होइन। किन भन्दाखेरि सत्य चाहिँ कहिले पनि जग्दैन कि होइन, सत्य जहिले पनि एक दिन न एक दिन आउँछ है। त्यो सत्य चाहिँ अहिले आइरहेको छ। हाम्रो हजुरहरू आउनुभयो होइन, मिडियाहरू पत्रकारहरू होइन, हाम्रो सर पनि आउनु भएको छ एडिटिङ गरेर होइन। मलाई एकदम खुसी लाग्यो है। किन भन्दाखेरि हामी एकदम पीडित छु कि
होइन। म मात्रै होइन कि म चाहे पनि त म पैसा यो लिन सक्छु कि उनीहरूसँग दादागिरी गरे पनि लिन सक्छु। तर सोझो जनताहरू होइन कसले चाहिँ ब्याजमा पैसा हालेको छ। यहाँ अहिले म तपाईँको इन्ट्रोड्युस गराउँछु होइन। उनीहरूले चाहिँ उसको श्रीमान चाहिँ अपाङ्गै भएको छ, अहिलेसम्म पैसा पाएको छैन होइन। यो कङ्ग्रेसको चाहिँ एउटा रामेश्वर भन्ने छ, ऊ त मरेर गइसक्यो, कहाँ गयो थाहा छैन, मरेर कहाँ गइसक्यो, त्यो पैसा पनि पाएको छैन। हेर्नुहोस् आज फोन आएको होइन, मैले त्यही कुरा गरेको, रामेश्वरको पैसा किन नपाएको? रामेश्वरको उनीहरूको कङ्ग्रेसबाट सेयर उठाएको पैसा पनि यहीँ छ दाइहरू होइन। म बोलाउँछु, मैले त्यो आफ्नो कुरा आफूले राख्ने हो। त्यही कारणले चाहिँ मेरो कुरा चाहिँ मैले राखेको छु होइन। मेरो प्लस सेयरको पैसा पनि छ, त्यो चाहिँ मैले चाहिँ जिल्लामा चाहिँ हाम्रो बकपत्र भइसक्यो, मेरो अघि नै दाइ भनिसक्नु भएको छ है। त्यो चाहिँ कुरा भइरहेछ। अब के कस्तो हो, अब तपाईँले चाहिँ आइदिनु भएको छ र यसको लागि चाहिँ अगाडि बढाउनुहुन्छ भनेर मलाई सम्पूर्ण आशा छ। र हाम्रो गरिब जनताहरू जति छ जुनै पार्टीको होस्, यो कङ्ग्रेस एमाले राप्रपा माओवादी, म पार्टी हेरेको छैन है। म पार्टी हेर्नु भए म पार्टीबाट म लिनु सक्थेँ कि, तर म पार्टी हेरेको छैन। यो सबै जनताले पैसा पाउनुपर्छ, मेरो त्यति नै हो कुरा है। धन्यवाद। धन्यवाद मित्रज्यूलाई। हामी चाहिँ निर्माण व्यवसायबाट हाम्रो यो भोटेपछिमा सिमेन्ट डन्डी गाडीको सामानहरू सबै लिएर आएको थिएँ यिनीहरूले। त्यहाँबाट सामानको डिल गर्दाखेरि चाहिँ अब 4 पार्टीबाट एकजना आउने, एकजना आउँदाखेरि चाहिँ उसलाई सामान दियो भनेर अरू 3 पार्टीले नहेर्ने। चेक दिँदाखेरि चाहिँ तपाईँको चारै पार्टीको प्रतिनिधिले साइन हालेर दिएको छ हामीलाई चेक चाहिँ हामीले अब चेकको लागि बाउन्सको मुद्दादेखि लिएर सबै लडाइँ पनि छ। तर प्रक्रियामा जाँदाखेरि चाहिँ अब जिल्लामा हामीले मुद्दा हाल्यो, जिल्लाबाट पुनरावेदन हुँदो रहेछ, पुनरावेदनबाट सर्वोच्च हुँदो रहेछ, सर्वोच्चमा जाँदा त्यो कति वर्ष लाग्ने हो, त्यो न पैसा आउने हो न नआउने हो। तैपनि उनीहरूको पार्टीको पावर कहाँ को पावर लगाएर त्यो के अरे चिठीहरू त्यो पेसीहरू उनीहरू रोक्ने कामहरू यिनीहरू त्यसरी पनि गर्दो रहेछ। मान्छेको कसैलाई पैसा दिँदाखेरि अब कहिले 82 लाखको चेक आयो भन्छ, कसले खाइदियो भन्छ, अब यहाँको मेयर हुन्छ कि कसले खाइदियो भनेर अरू मान्छेले भन्छ। अब माओवादीको मान्छेलाई सोध्यो, उसले एमालेको मान्छेलाई खाइदियो भन्छ। अब काङ्ग्रेसको मान्छेलाई सोध्यो, राप्रपाले खाइदियो भन्छ। दुनियाँ मान्छेलाई आरोप लाउँदा यिनीहरू 4 जना भेला पनि नहुन्छ। यिनीहरूले पैसा खाएर तपाईँको काठमाडौँदेखि लिएर कहाँ जग्गा किन्ने, घर बनाउने, गाडी चलेर हिँड्ने, यिनीहरू सानले हिँड्ने। अब एकजनालाई समायो 3 जनाले देखाउँछ, अर्कोलाई समायो फेरि अर्कोलाई देखाउँछ। यिनीहरू 4 जना फटाहरू होइन, भागेर पनि हिँड्छ यिनीहरू, कोहीको अगाडि नै नपर्ने। यिनीहरूलाई तपाईँको समाएर त्यहाँ समातेर गर्दाखेरि 3 जना मान्छे बनाएर ल्याउँछु, भेला हुन्छु भन्छ। अनि त्यहाँबाट 3 जना भयो, 1 जना भेला नहुने दिने फेरि। अब बासुकी निर्माण सेवा चाहिँ हाम्रो अब बिनवार दाईको एउटा अध्यक्षको फाउन्डर छ। अब फर्मवालाले पैसा आयो, उसले 22 लाख रुपियाँ खायो भनेर। अब फर्मवालाले चाहिँ कस्तो भने मेरो फर्म दिए हो उनीहरूलाई 4 जना साइन गरेर, मलाई त मतलबै छैन भने जस्तो कुरा गर्छ। अब पैसा उसले खायो भन्छ उनीहरू, त्यहाँबाट उनीहरू 5 जनालाई भेला गर्दा कहिले पनि सक्दैन नसक्छ। अब को कहाँ भागेको छ, को के गरेको छ, अब मान्छेको तपाईँको बालुवा ल्याएको छ, गिटी ल्याएको छ, सामानहरू इँटा ल्याएको छ, कसले काम गरेको पैसा, कसले जारी लगेको पैसा, कसले जारी गरेको पैसा, दुनियाँ मान्छे खाएर यिनीहरूलाई चाहिँ सबैको प्रत्येक 4 जनालाई चाहिँ तपाईँको काङ्ग्रेसबाट उनीहरूको पार्टीको मान्छेले ओहो हाम्रो भाइ भनेर उनीहरूले बचाउनु पर्छ भन्छ। एमालेको मान्छे अब उसको प्रतिनिधि छ, उसलाई पनि अब एमालेकै माथिबाट बचाउने तर्कतिर लाग्छ। अब माओवादीको मान्छे पनि ओहो हाम्रो यो नेता हो, यसलाई मिलाउनु पर्छ भनेर सबै मैचुप भने जस्तो गर्ने कि। अब सबै मिलेर अगाडि बढ्या भए यो पैसा पहिला नै आउँथ्यो। तर एक-एकजना मिलेर चाहिँ उसलाई फोन गरेर चुक्दैन यहाँ तर पार्टीबाट अप्ठ्यारो हुन्छ भनेर मैचुपको स्थिति छ। त्यो मैचुपको स्थितिलाई चाहिँ अब पुनर्जागरण गरेर सबै मिलेर एउटा सङ्घर्ष समिति गठन गरेर त्यहाँबाट यिनीहरूलाई कहाँ लड्नुपर्ने हो, के गर्नुपर्ने हो, यो फटाहरूलाई होइन। अब पार्टीको त कुरा डरौँ होइन, यिनीहरू 4 जना पार्टीको प्रतिनिधि फटाहरूलाई चाहिँ समातेर सम्पूर्ण जनतादेखि लिएर हाम्रो व्यवसायको पैसाहरू चाहिँ उकास्नलाई हामी लड्नुपर्छ भनेर म भनिरहेको छु। सबैजना म पनि एउटा हाम्रो व्यवसाय
मेरो सँगै साथी किरणले पनि सबै कुरा भनिहाल्नु हो। मेरो पनि त्यस्तै समस्या, म पनि एउटा पीडित नै हो। 71 सालमा मैले सामान लिएको, मैले जम्मा लिनुपर्ने 22 लाख रुपियाँ पैसा, न अहिले हिसाब मसँग अहिलेसम्म खाता जस्ता तस्तै छ मसँग अहिले पनि। 22 लाखको हिसाब मैले लिनुपर्ने हिसाब अहिले पनि जस्ता तस्तै छ। यिनीहरू फटाहरू पैसा मागे हिसाब दिनु छैन, किन यत्रो पैसा ल्याएको, यो सामान गएको छैन, त्यो सामान गएको छैन भन्दै यिनीहरू पन्छेरी एउटालाई समात्यो, अर्को कहाँ हो, उसलाई मैले भनेको छु भने मैले लगे हो, जसले लगेको उसले समात भन्छ। मसँग सामान लाने अरुण तामाङ भन्ने लाल कान्छा है, उसले सामान लिएर गएको, साउजी सामान दिनु पर्यो, मुख हेरेर पनि दिनु पर्यो भनेर सामान दिएको। अहिले ऊ भाले है पसल अगाडि हिँड्न सकेको छैन, मुख लुगाइ हिँड्छ लाल कान्छा है। अब यस्तो माओवादीको प्रतिनिधि मान्छे होइन, ऊ बेला द्वन्द्वकालमा सङ्घर्ष गरेर हिँड्ने मान्छेको ताल यस्तो छ। अब यस्तो नेताहरूलाई हामीले कसरी विश्वास गर्ने होइन। सामान लाने बेलामा ऊ आफै आएको, अहिले मैले सामान लगाएन, युटीलाई किन्न भने होइन, सुब्बाले किन्न भने, मिने फरार छ उसलाई किन्न भने भन्छ। अस्ति मैले 2-3 दिन समातेर पनि कुरा गरेँ, पैसा दिने नदिने भनेको मैले लगेको सामान भन्छ। सामान लाने बेला ऊ आफै आएको नि होइन। बासु निर्माण सेवाको चेक दिने पनि उही हो, 4 जना सही गर्ने पनि उही हो, 4 जना मसँग अहिले पनि चेक छ, 35 लाखको चेक मसँग अहिले पनि छ। तर 71 सालमा दिएको चेक हामीलाई त्यतिखेर अब बाढी आयो, पहिरो गयो होइन, जुरे पहिरो आयो, हरेक कुराले अब यस्तो कुराले हामी अलिक पछाडि पऱ्यौँ। अब कोरोना पनि भन्यो, त्यो 71 सालको चेक अब यतिखेर अब चेक बाउन्स पनि गर्न नमिल्ने प्रमाण छ मसँग। अहिले पनि 35 लाखको चेक मसँग छ, हिसाब किताब सबै छ। तर यिनीहरू के गर्ने, पन्छेरी हिँड्ने, उसले पैसा 4 जना बाँडेर खाने, तै चुप मै चुप गर्ने, झुलाउन यसो भनौँ न उसो भनौँ न भने खालि झुलाउने। यो कुरामा मैले पटक पनि अब यहाँ साउन दाइसँग धेरै कुरा गरेको हो। तर साउन दाइले अब धेरै राम्रो कार्यक्रम गर्नुभयो। यस्तो अब जनताको धेरै मारमा छन् यहाँको जनताहरू। मेरो मात्र पैसा उठेन होइन, सबैजनाको पैसा उठ्नुपर्छ, सबैजनाको पैसा उकास दिनुपर्छ भन्ने मैले एक कुरा गर्छु। हाम्रो यहाँ चेलीबेटीहरू, महिला दिदीबहिनीहरूले पनि केही चाहिँ राखिदिनु भयो हुन्छ। हजुरको पनि पैसा गएको छ, कति खाए? सर अब धेरै त छैन होइन, थोरै अब भनौँ 3 जना लगाएर हाम्रो 3 जना छ, 3 जनाको 50 धेरैको भित्री हालेको, अहिले 71 सालमा हालेको, मङ्सिर 3 गते हालेको होइन। गएर चेकबाट चाहिँ 50,000 गएको छ, उता नखत चाहिँ 11 रुपियाँ गएको छ होइन। हजुरको के शुभ नाम? मेरो चाहिँ 5 शेर्पा, यही बासिनगरको साथ हो। पहिला पुरानो चाहिँ यही हो साथी चाहिँ होइन। अनि किनभने अब पहिला हामीले चाहिँ यसले गरेको, किनभने अब पैसा माग्नु हो एकजना। कति वर्ष हुनुभयो? अहिले 71 देखि लिएर 8 वर्षको होला, 8 वर्षको होला अहिले। हजुरको उमेर कति भयो? मेरो अहिले लगभग मेरो अहिले 52 भयो। त्यो पैसा जति बेला हाल्नुभयो नि हजुर, त्यो पैसा कहाँबाट ल्याउनु भयो? त्यो पैसा यस्तो मेरो चाहिँ के हो भने त्यो छोराले अलिकति कमाएको नि, त्यही अलि मैले कहाँबाट कमाएको छोरा? ऊ विदेश गएको थियो नि। कुन ठाउँमा? मेरो मलेसिया गएको थियो। मलेसिया जानु भएको कति भएको थियो? मलेसिया यस्तै 14-15 महिना भएको थियो। अनि छोराले बिहे गरेर मलेसिया जानु भयो कि नगरी जानु भयो? बिहा नगरी गएको, बिहा नगरिकन जानु भयो गएको। अनि गएपछि अनि विदेशमा काम गरेर पठाएको पैसा यहाँ हाल्नु भएको, अनि खातामा तिरेर खातामा अनि त्यो पार्टीहरूले त्यो पैसा लिए हजुरको? पैसा लियो। अनि भनेको पार्टीका नेताहरूले खाए विदेशमा छोराले काम गरेको, तातो घाममा काम गरेर पठाएको पैसा। अनि उहाँ एउटा चाहिँ हो बाहिर काम गरेर पठाउने छोरा अहिले यहाँ आउनु भएको छ? विदेशै हुनुहुन्छ, अझै विदेशमा बसेर काम गर्नु भएको छ। हेर्नुहोस्, हामी नेपाली नागरिकहरू जन्मिएर छोराछोरीलाई बिहे गर्ने बेलामा विदेश पठाउँछौँ। आज विवाह गरेर श्रीमती घरमा छोडेर भोलिपल्ट विदेश हिँड्छौँ। विदेशबाट बिहे गर्नलाई मात्रै नेपाल आउँछौँ। चेलीबेटीहरू पनि विदेश गएका हुन्छन्, दुबई, कतार, अरब, मलेसिया मात्र होइन, युरोप, अमेरिका पनि बिहे गर्न मात्रै नेपाल आउँछन्। नेपाल आएर बिहे गरेर भोलिपल्ट पर्सिपल्ट 1 महिनाभित्रमा विदेश जान्छन्। अनि यता श्रीमान कुरेर बसिरहेकी हाम्री छोरी, हाम्री चेली, हाम्री बुहारी, हाम्री भाउजू पैसा कमाएर लिएर आउला भनेर बसिरहेका हुन्छन्। तर बाकसमा भरिएर आउँछन्। अनि त्यो बाकसमा भरिएको लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा विदेशमा मरेको आफ्नो नागरिकको बाकसमा लास आउँदा त्यो लासमा पनि ट्याक्स उठाएर खान्छ। उहाँको छोराले विदेशमा गएर पैसा कमाएर पठाउनु भएको मलेसियामा
यहाँका चारवटै पार्टीका नेताहरूले लुटेर खाइदिएको हो कि होइन? ती दल र ती नेताहरू लुटाहा हुन् कि होइनन्? यिनीहरू सामन्त र शोषक हुन् कि होइनन्? अहिले पनि उहाँको छोरा विदेशमै बसेर काम गरिरहनु भएको छ। यो स्थितिमा नागरिकहरूलाई पुर्याएर अनि तपाईँ हामी नागरिक चाहिँ चुपचाप बस्न मिल्छ? आज यहाँ यही सङ्घर्ष समिति गठन गर्नुपर्छ। तपाईँहरू को तयार हुनुहुन्छ सङ्घर्ष समितिमा बस्नका लागि? तयार हुनुहुन्छ? आज तयार हुनुपर्छ तपाईँहरू सङ्घर्ष समितिमा बस्नका लागि। त्यो गठन हुँदैछ। हाम्रो निल लामाज्यूले पनि एक्सर्साइज गर्दै हुनुहुन्छ, सुमनजीले पनि। हाम्रो अब महिला दिदीबहिनीहरूलाई अलिकति केही कुराहरू हामी गर्छौँ। एकचोटि हजुरको माइक पछाडि दिनु होला। हजुरको पैसा फिर्ता आउँछ, हामी फिर्ता दिलाउँछौँ। साथीहरू तपाईँहरू आफ्नो मन दरो बनाएर बस्नु होला। हजुरको शुभ नाम के हो? मान्छेले भनेर चाहिँ अब मान्छेहरूको एउटै आएको रहेछ होइन, सुप गएर गाडी ओसु पाँच दिन हान्छ। हजुरको पैसा लगिदिनेहरू आउँछन् कि आज भनेर आउनु भएको है? ठिकै छ। अहिले नाम त्यो दुईजना आएर चाहिँ जात पातको मान्छेले खाना खुवाउनुपर्छ भनेर भन्यो। मैले खाना खुवायो। त्यो जुरे पहिरो जाँदाखेरि आफ्नो परिवार खानुलाई त रासन पानी ल्याउनु कस्तो धाउ थियो भने त्यो बेला मैले 20-25 जना मान्छेले खाना खुवाउने। अनि मैले 12 यहाँ कुवाबाट धमाधम चामल उधारो ल्याउँदै थाप्दै खुवाउँदै गऱ्यो। अहिले उनीहरू बाटोमा हिँड्दा रोग भनेर मर्छ। रोग त सुत्त नरोएर दौडिन्छ। अनि त्यस्तोहरूले अब के गर्नु हो तिनीहरूलाई? खाएको पैसा नतिर्ने भनेर एमाले निकाट्नु एमाले काङ्ग्रेस जोसोको 4 पार्टी हो मैले होइन। अब 4 गाकीको सुपर श्रेष्ठ। अहिले त्यो पैसा खाने मान्छेहरू गाडी चढेर मोटरसाइकल चढेर हिँड्छन्। हजुरले रोक्दा पनि बाटोमा रोकिदिँदैन। अब त्यो सुप्पा त मेरो आफ्नै मान्छे हो भान्छ पर्छ। अनि यस्तो देख्दाखेरि मनमा कस्तो लाग्छ हजुर? अब किन्न नतिर्ने हिसाबले त त्यस्तो भएर होला भन्ने जस्तो लाग्छ। ढुङ्गाले हालेर ढाल्दिउँ जस्तो लाग्दैन बाटोमा हिँड्दै गर्नु? लाग्दैन बुढी बेला नभए त हानिदिन्थ्यो हो। मलाई अति रिस उठिरहेको। मलाई यो बेलासम्म न्यायको पैसा नदिएर भए म त्यो कति पैसा थियो हजुरको? हजुरको कति पैसा थियो? उनीहरूकै कम्प्युटरमा लेखिरहेको छ। म नजान्ने मान्छेले के थाहा? त्यो पैसा कहाँबाट आएको थियो हजुरको चाहिँ? मैले धमाधम उधारो थाप्दै ल्याउँदै खुवाउँदै गरेर अहिले मैले आफैले दुःख गर्दै बाख्रा पाल्ने कुखुरा पाल्ने गरेर न्यायको पैसा तिर्यो मैले। अरूतिरबाट सिआरमा पैसा धेरै आउँछ पछि भनेर चाहिँ अनि मैले पैसै हालेको होइन, मतलब हजुरको पैसा पछि धेरै फिर्ता आउँछ भनेर अरूतिरबाट उधारो लिएर आएर दिनुभएको। रासन पानी उधारो ल्याएर खुवाएको। अहिले पनि रासन खुवाउनु भएको उधारोबाट त्यसरी। अहिले 9 वर्ष भइसक्यो उनीहरूले। अर्को एकजना चेली पनि हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ। उहाँले हजुरको चाहिँ के नाम हो? मेरो नाम दिलमा तामाङ। दिलमा तामाङ। कति वर्ष हुनुभयो? 62 वर्ष। अनि हिजो आज चाहिँ के गर्नुहुन्छ? दैनिक पैसा आउने चिया रङ किन्ने, चिनी किन्ने, तेल किन्ने पैसा चाहिँ केबाट आउँछ हिजो आज? कसरी आउँछ? बुढो त अपाङ्ग छ। बातसम्म अपाङ्ग भएको छ। सेर्नु पैसा हाल्यो। कस्तो खालको अपाङ्ग? के उहाँको प्यारालाइसिस भएको? अनि पैसा आउँछ भन्छ। काठमाडौँ हस्पिटल बस्यो। त्यो सुप्पा श्रेष्ठ मेरो भान्जा पर्छ है। पैसा आयो नि घरि पराउँछु भन्छ। 10 बजे पराउँछु भन्छ। भोलि 10 बजे पराउँछु। पैसा दिएको छैन। कति पैसा गयो हजुरको? सेयरमा मेरो 1.5 लाख। 1.5 लाख गयो। अनि उनले मेरो बुढाले काम गरेको 28,000। 28,000 र 1.5 लाख। अनि त्यो पैसा चाहिँ कसरी हजुरले दिनुभएको थियो त्यो बेला? काम गरेको पैसा बाँकी के काम गर्नुहुन्थ्यो? बुढाले ढुङ्गा काम गरेको पैसा नै उनीहरूको लागि। उनीहरूको लागि अनि सेयरमा हाल्यो 1.5 लाख। अनि दिनु हुँदैन। मायो पैसा मायो। आएको गाउँ गाउँ फिटी बेलुका आउँछ। भेट्नु गयो बिहान त बिहान भइहाल्छ। भेट्दैन। बुढा अपाङ्ग छ। अनि छोराछोरी सबै बिहे गर्छ। भिन्न भइसकेको छ। अपाङ्ग एउटा पानी हो, म एउटा मात्रै सँगै हो। दुई भएर पनि मात्रै। ती मान्छेहरू भेट्न चाहिँ भेटिन्छन् अहिले पनि? आएर भेट्नु दसैँमा आयो भने चाहिँ आज टिकामा आयो भने बिहान बेलुका 7 बजी आयो। बिहान 10 बजी 7 बजी हिँडिसक्छ। भेट्दैन हामी। अस्तिको दसैँमा जानुभएको थियो? भेटिन्छ कि भेट्दैन। गएको भेटेन सर। जानुभयो? कति बजे पुग्नु भयो? उनीहरू कति बजे हिँडेछन्? उनीहरू बिहान 7 बजी हिँड्न जानु गयो भने अब आफ्नो नन्तको छोरा होइन सर। अनि एकछिनमा आउनु मैले एकछिनमा कुरो लाने एकछिनमा हुन्छ भन्छ। एकछिनमा जाउँ भन्छ गइसकिहाल्छ। यो उमेरमा यो शरीर
यो अनुहार वृद्धावस्थामा पुगिसक्नु भएको एकजना आमा जसको श्रीमान विकलाङ्ग हुनुहुन्छ, उहाँलाई बोल्दा बोल्दै आँखाबाट आँसु झर्न खोजिरहेको थियो। यो उमेरको व्यक्तिको यो घाँटीबाट निस्किएको यो आवाज झुट हो जस्तो लाग्छ यहाँहरूलाई? उहाँहरूले ठग्न खोजेको होला? यो उमेरले ढाट्न दिँदैन। इमान्दार बन्न पनि प्रयत्न गर्नलाई प्रेरित गर्छ हामी सबैलाई। हाम्रा लागि पनि इमान्दारिताको निष्ठाको प्रतीक हो यो उमेरका व्यक्तित्वहरू। यसरी नागरिकको रकम खाँदै पार्टीद्वारा संरक्षणमा रहेका शोषकहरूको यो शोषक सत्ता ढल्नेछ। यो शोषक सत्ता ढाल्नका लागि हामी अगाडि छौँ। हामी एकजुट हुन आह्वान गर्छौँ, आग्रह गर्छौँ। देशैभरि यस्ता समस्याहरू छन्। हामीले यहाँ धेरै लिस्ट आएको छ, ककसबाट कति कति रकम लिएको थियो भन्ने कुरो यो दुर्गाजीले प्रस्तुत गर्नुहुन्छ। दुर्गा बस्नेतज्यू स्वतन्त्र राष्ट्रिय अभियानको र उन्नत लोकतन्त्र पार्टीको संगठन विभागको सदस्य सचिव हुनुहुन्छ। दुर्गाजीले प्रस्तुत गर्नुहुन्छ, कृपया। धन्यवाद। यहाँ उपस्थित भन्दा पनि अझ धेरैजनाको रकमहरू उठाएको यहाँ हाम्रो एकजना शुभ नाम कुमार लामाज्यूले चाहिँ उठाएर मानेश्वरबाट 23 जनाबाट 14,20,000 रुपियाँ उठाएर चाहिँ दिनुभएको। अरू पनि छ र अरू बाँकी यो उहाँले नै भन्नुहुनेछ। नमस्कार, मेरो नाम कुमार लामा। यो 71 सालमा 4 पार्टीले यो यो 71 सालमा 4 पार्टीबाट यो सेयरको नाममा यो हाम्रो पार्टीगत रूपमा आफ्नो पार्टी नेतृत्व गरेर उठाएको देखिन्छ र हाम्रो मानेश्वरबाट राप्रपाबाट 23 जनाले सेयरमा रकम हाल्नुभएको छ र अहिलेसम्म पनि यो रकम फिर्ता नपाएको जनगुनासो यहाँ उपस्थित सेयर पीडितहरू हुनुहुन्छ र म यहाँ नाम भन्न गइरहेको छु। देवी लामा 70,000, प्रकाश तामाङ 50,000, धनबहादुर तामाङ 60,000, माइला छिमी 1,50,000, सुमन गोले 50,000, सुभाष लामा 50,000, सुदीप लामा 50,000, केशर तामाङ 50,000, लक्ष्मी तामाङ 50,000, हिराबहादुर तामाङ 1,00,000, निमा लामा 80,000, कर्म लामा 50,000, काजी तामाङ 85,000, रामकृष्ण भण्डारी 50,000, सरिता तामाङ 80,000, युक्त कुमारी तामाङ 25,000, भण्डारी भाइ 50,000, गणेश लामा 20,000, जितबहादुर तामाङ 10,000, सोमबहादुर लामा 2,00,000, जयप्रकाश लामा 30,000, रामबहादुर साल्मी 50,000, सूर्यबहादुर साल्मी 10,000। यो सेयर चाहिँ राप्रपाबाट उठाएको देखिन्छ र राप्रपाको यो प्रतिनिधित्व सायद मिनबहादुर श्रेष्ठ हुनुहुन्छ र उहाँले यो रकम अहिलेसम्म पनि फिर्ता नगरेको गुनासो यहाँहरूमाझ म प्रस्ताउन चाहन्छु। र यसै गरी रामचेबाट पनि यहाँ धेरैजनाको नाम छ। पीडितको नाम कृष्णबहादुर कार्की 7 लाख, जीवन थापा 3 लाख, ध्रुवबहादुर थापा 1 लाख, विकास पौडेल 1 लाख, निर्मल पौडेल 1 लाख, रमेश तिमल सिन्हा 50,000, रामजी थापा 1 लाख, उद्धव पौडेल 1 लाख, जितेन्द्र भण्डारी 50,000, राजेन्द्र भण्डारी 1 लाख, सानु भण्डारी 50,000, बिनु भण्डारी 50,000, मैया भण्डारी 50,000 गरी जम्मा 18,50,000 रकम अहिलेसम्म फिर्ता नपाएको गुनासो छ। र यो बसियाको कुरा यो अब रामचेबाट कुन पार्टीको प्रतिनिधित्वले जिम्मा लाग्यो त्यो थाहा भएन। र यसै गरी काङ्ग्रेसबाट र माओवादीबाट पनि धेरैजनाको रकम परेको छ र यो अझै पनि हुमथाङ नेपाली काङ्ग्रेसको तर्फबाट धर्मश्रेष्ठ 50,000, राजु श्रेष्ठ 50,000, तीर्थ श्रेष्ठ 50,000,
शमशेर श्रेष्ठ 50,000, जनक श्रेष्ठ 50,000, कृष्ण बहादुर श्रेष्ठ 50,000, उछेन लामा 50,000, नोर्बु तामाङ 1 लाख, रमेश राउत 50,000 र काजी थापा 50,000 गरी 5,50,000 रहेको छ। र यो रकम चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट युडी पौडेलजीको उसमा उठाएको देखिन्छ। र यसै गरी माओवादीबाट पनि धेरै जनाको रकम अहिलेसम्म फिर्ता भएको छैन। र यसरी चार पार्टीले अहिलेसम्म जनताको सेयर उठाएर हालसम्म फिर्ता नगर्नु, ब्याज त पाउनु कता कता साउ समेत फिर्ता नपाउनुमा यहाँका पीडितहरू धेरै आक्रोशमा छन् र धेरै चिन्तित छन्। र अब यो रकम समयमा नै चार पार्टीले जिम्मा लिएर छिटोभन्दा छिटो फिर्ता गरिदिनु हुन यस स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ताज्यूले समेत सङ्घर्ष समिति बनाई सहयोग गरिदिनु हुन्छ भन्ने म अपेक्षा राख्दछु। र यो सँगसँगै म यस बालछे नगरपालिका वडा नम्बर 8 का 8 जम्बू स्थित स्थानीय वासी भएको हुँदा म थोरै केही कुरा जोड्न चाहन्छु। र यो जम्बू बालछे नगरपालिकाको एकदमै नजिक र हाइवेले टच एरिया भए पनि यहाँ गत वर्ष बाढीले ठुलो धनजनको क्षति गरेको थियो। र यो धनजनको क्षतिसँग यहाँको बस्ती धेरै मात्रामा विस्थापन भएको छ। र यसरी बस्ती विस्थापित भएपछि यहाँ सभामुखदेखि लिएर प्रदेश मन्त्रीदेखि लिएर विभिन्न नेतागणहरू भिजिट यहाँ भ्रमणमा त आउनुभयो। यहाँको यो डरलाग्दो विगत ठाउँलाई न्यायालय त जानुभयो र विभिन्न किसिमको आशोधन छर्दै यहाँ विकास ल्याइदिन्छु, यहाँको बस्ती व्यवस्थापन गरिदिन्छु भन्दै धेरै आशा र भाषण दिएर जानुभयो। तर व्यवहारमा अहिलेसम्म पनि 2 वर्ष बित्न लाग्दा पनि कुनै पनि नेताले कुनै पनि मन्त्रीले यहाँ न त विकास दिएको छ न त यो बस्ती व्यवस्थापनको बारेमा सोचेको छ। यहाँको स्थानीयहरू अझै अन्यलमा छन्, कतिको घर अझै छैन, झुप्रामा बास छन्, कति पार्टीमा बास छन् र कति यहाँबाट विस्थापन भएर अन्य ठाउँमा अन्य ठाउँमा सरेर बसाइ सरेर बस्नु भएको छ। तर यहाँको नगर प्रतिनिधि लगायत स्थानीय जनप्रतिनिधिले समेत यो ठाउँलाई विकासको नाममा सिनको विकास गरेको देखिँदैन। खास भनौँ भने यो नगरपालिकाको नजिकको एरिया भएको कारणले गर्दा यहाँ केही मात्रामा विकास दिनुपर्ने हो, तर त्यो विकास दिएको देखिँदैन। र अर्को मुख्य कुरा, यहाँ मध्य भोटेकोशी जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा 102 मेगावाट सञ्चालन भइरहेको छ, जुन 5 वर्षको योजना अहिले आएर 8 वर्षमा चल्दैछ। र यो मध्य भोटेकोशी आयोजनाले यहाँको नगर वडा लगायत यो जिल्लालाई धेरै कुरा दिएको छ। र यो धेरै विकास दिने क्रममा न त नगदे त्यो बजेटलाई सही सदुपयोगसँग यहाँ हालेको छ, न त स्थानीय वडाले नै यहाँको आयोजनाको बजेटलाई यहाँ सही सदुपयोगसँग हालेको छ। र यो कदममा पक्कै पनि जनप्रतिनिधिहरू चुकेको त छँदैछ। र यसमा आयोजना मध्य भोटेकोशी आयोजना प्रमुख लगायत आयोजनाले पनि खासै चासो देखाएको छैन। जेसुकै होस् आयोजना बनिरहेको छ, यो अरू त विकास गर्ने भनेको त नगरको काम हो, वडाको काम हो भन्छन्, त्यसै पन्छिन्छन्। तर यो अब यो चासो सबैको हो, हामी स्थानीयको पनि हो, जनप्रतिनिधिको पनि हो र आयोजनाको पनि हो। आयोजनालाई समयमै सम्पन्न गर्नु हामी नागरिक लगायत स्थानीयको कर्तव्य हो भने यहाँको जति पनि विगत ठाउँहरू यहाँ विकास गर्नुपर्ने ठाउँहरू विकास गर्नुपर्ने जनप्रतिनिधिको र नगर प्रमुखको लगायत स्थानीय वडाको पनि दायित्व हो। तर त्यो दायित्व अझै त्यो दायित्वमा एकदमै कमजोरी भएको देखिन्छ। र यो दायित्व यहाँ मात्रै होइन, देशको जुनसुकै ठाउँमा पुगे पनि पार्टीहरूले संरक्षण गरेका गुण्डाहरू, फटाहरू, बलात्कारीहरू, ढुङ्गामुढा गर्नेहरू
जसले तपाईँ हामीले यो घर सानो अगाडि जुन छ यसको पनि धोरी कर तिर्छौँ वर्षको। यसको वर्षमा हामीले 10-12 रुपियाँ बुझाउँछौँ। घरमा सानो बच्चा जन्मिन्छ, त्यो बच्चाको जन्म दर्ता गर्न जाँदा 2 रुपियाँ बुझाउँछौँ। विवाह दर्ता गर्न जाँदाखेरि 10 रुपियाँ बुझाउँछौँ। घरमा भएको सानो कुखुरोलाई लगेर बजारमा बेच्दाखेरि, केराको घरी लगेर बेच्दाखेरि, सागको मुठो लगेर बेच्दाखेरि ट्याक्स लिन्छ नगरपालिकाले। त्यसबाट उठेको रकम देशभरि जुन छ त्यो त यिनीहरूले आफ्नो तलब भत्तामा खान्छन्। त्यो बाहेक अहिले म यहाँ उभिएर बोलेको ठाउँको पृष्ठभूमिमा देखिएको यो मध्य भोटेकोशी जलविद्युत आयोजना, यहाँ सेयर दिलाइदिन्छु भनेर पार्टीहरूले स्थानीय रूपमा समिति नै गठन गरेर तपाईँ हामीले खाइ नखाइ गरेर जम्मा गरेको रकम 70 सालदेखि उनीहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूको मोटरसाइकलमा तेल हाल्न खर्च गरे, उनीहरूले भोज भातेर गर्नमा खर्च गरे। हामीलाई अहिले न त्यो रकम छ, न साङ छ, न ब्याज छ, न सेयर छ। नेपाली नागरिकको रगत पसिना आँसु खाएर बाँचेका यस्ता सामन्तहरू देशैभरि छन्। हामी केही समय अगाडि मात्रै पनि दोलखामा यस्तै भूकम्प पीडित भएको बेलामा पहिरो पीडित साथीहरूलाई राहत दिन्छौँ भनेर, राहतका लागि नागरिकता चाहिन्छ भनेर नागरिकता उनीहरूले लिएर त्यो नागरिकता राखेर कम्पनी खोलेर त्यो कम्पनीले अर्बौं रुपियाँको राजस्व छली गरेपछि कागजात त त्यो नागरिकता जसको छ ती मान्छेहरू देखिए। ती मान्छेहरूलाई अहिले पक्राउ गर्न सरकार पक्राउ पुर्जी बोकेर गाउँ गाउँमा ती मजदुरहरूको किसानहरूको घर खोज्दै हिँडिरहेको छ। तर राजनीतिक दल र तिनका नेताहरूले संरक्षण गरेका तिनै कर्मचारी र तिनका कार्यकर्ताहरूले त्यो अर्बौं रकम राजस्व छली गरेको बाटो अहिले मोज गरिरहेका छन्। दुःख भनेको यी नागरिकहरूलाई परिरहेको छ। हामीले त्यसको विषयमा कानुनी लडाइँ अहिले लडिरहेका छौँ। बिचराहरू हामीलाई वकिलहरूलाई फी दिन त पुरै छोडौँ, अदालतसम्म पुग्न गाडीको भाडा समेत छैन। हामी उहाँहरूका मुद्दाहरू हेरिरहेका छौँ। यो मुद्दाको जब सार्वजनिक भयो त्यसपछि हामीलाई गोर्खाबाट, नुवाकोटबाट, यही क्रममा सिन्धुपाल्चोकबाट पनि यो विषय रिपोर्टिङको रूपमा आयो। यहाँको हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको उन्नत लोकतन्त्र पार्टीका साथीहरूले हामीलाई जानकारी गराउनु भयो र हामी यहाँ आएका छौँ। यो भाषण मात्रै गर्ने विषय होइन, यो मुद्दा लड्ने विषय हो। त्यो जनताको रकम सानो ब्याज फिर्ता गर्ने विषय हो। हामी यसो भएको हुनाले सबैभन्दा पहिला वास्तविकता के हो यहाँको साथीहरूसँग, नागरिकहरूसँग बुझ्न चाहन्छौँ। त्यसका लागि सहयोग गरिदिनुहुनेछ सुमनजीले बुझ्नुहुनेछ। म उहाँ एकजना क्रस खुकुरी क्रस राष्ट्रिय झण्डा भएको टोपी लगाउने आदरणीय व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई बोलाउन चाहन्छु एकचोटि, कृपया उहाँले राखिदिनुहुनेछ। मेरो चिन्जान पनि छैन, परिचय छैन, तर म उहाँसँग बुझ्न चाहन्छु वास्तवमा भएको के हो। हजुरसँग यहाँ सेयर दिलाइदिन्छु भनेर कति रुपियाँ लिए? सेयर दिलाइदिन्छु भनेर मलाई अब यहाँ आफ्नै पार्टीले अब तपाईँहरूको जसो गरे पनि तपाईँहरूलाई सेयरमा फाइदा हुन्छ भनेर हामीले अब गाउँले सबैको ऋण थापेर के गरेर पैसा जम्मा गरेर पैसा 5 लाख रुपियाँ लिएर अहिलेसम्म हामीले केही पाएको छैन। आफ्नै पार्टीले त्यसो गर्यो, पार्टीका नेताहरूले भनेपछि यो राबरमा यो निहेरो श्यामले लिएको पैसा 20,000 कोही 1 लाख। हजुरसँग लिएको कति सालमा? 5 लाख 70 सालमा। 70 सालमा आज कति वर्ष भयो? 8 वर्ष भयो। 71 सालमा 5 लाख लिएको वैशाखमा। त्यस्तै अब हजुर के भन्नुहुन्छ? अब यो कसो गरी पाउने हो, कसो गरी दिलाउने हो, धेरै पैसा चाहियो। हजुरसँग पनि लिएको हो? ल अलिकति यता आइदिनुहोस् न कृपया। खाइदियो अब के गर्ने हो? एकछिन उहाँलाई हजुरको शुभ नाम के भन्नुभयो? मेरो धनजित तामाङ हो। धनजित तामाङज्यू कति वर्ष पुग्नुभयो? 59 वर्ष। अहिलेसम्म 59 वर्ष पुगुन्जेलसम्म यो धरतीमा कसैले 1 रुपियाँ खानु भएको छ? खाएको त छैन। बिर्सेको छ कि तिर्न? छैन। कसैको तिर्न बिर्सेको पनि छैन। यस्तो इमान्दार नागरिकहरूसँग जीवनभरि रगत पसिना आँसु गरेर कमाएको
5 लाख रुपैयाँ, त्यो 5 लाख जम्मा गर्न हजुरलाई कति समय लागेको थियो? धेरै लाग्यो नि। म एउटाको मात्रै होइन, मेरो अब कोही 10,000 छ, कोही 5,000 छ, मेरो जिम्मामा हाल्नु लाग्यो। उहाँहरूले अब गाउँको तपाईँले जसो पनि तपाईँले हालिदिनु, ल तपाईँबाट हुन्छ भने हालिदिनु भनेर मैले जम्मा गरेर हालिदिएँ। अब सङ्गठित हुनु पर्यो, गाउँले सबै एकताबद्ध हुनु पर्यो, यसका लागि लड्न तयार हुनु पर्यो। तपाईहरु तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरु? हामी तपाईहरुको पक्षमा कानुनी लडाई लड्न तयार छौं। हामी अगाडि बढ्छौं, तपाईहरु एकजुट हुनु होला। यसरी पार्टीहरुले गरेको यस्तो गुण्डागर्दी, पार्टीहरुले गरेको यस्तो लुट, यस्तो शोषणको विरुद्ध हामी लाग्न जरुरी छ। म आग्रह गर्छु उहाँलाई परिचय सहित राखिदिनका लागि कृपया। हजुरको के शुभ नाम? मेरो मधुलाल वर्धन हो मेरो हैन। मेनबहादुरलाई मैले चाहिँ जम्मा चाहिँ छ नि, मलाई ब्याङ्कमा लगेर 80,000 रुपियाँ काम हाल्देऊ भन्यो हैन। कुन पार्टीको हुनुहुन्थ्यो? यो जुन हलो पार्टी हो, यो हलो पार्टी हो। राप्रा भन्यो, राप्रामा पारे। अब के गर्नु त? सबै पार्टीकाले यहाँ समिति गठन गरेर पैसा चाहिँ लिएका छन् हो नि? अब एउटा हिजुर भयो हैन। हजुरको कति? मेरो 80,000 छ। मेरो 80,000 कति वर्ष अगाडि? अब यदि 71 सालमा हाल्यो, कति वर्षमा कति वर्ष लागेपछि भोग्न तिर्खा अनि यत्रो समय के हेरेर बस्नु भएको त? के गर्नु त? लाडो राजा ढोकामा, निसाब ठोकामा, गरिबको निसाब ठोकामा। हजुरसँग सूची नै छ जस्तो छ। हजुर म हजुरलाई बोलाउँछु कृपया, ढाका टोपी लगाउनु कि हजुर आउने हो? सुन्नुहोस्, अब म दुर्गाजी अलिकति सहयोग गरिदिनुहोस् न। हजुरको के नाम? नाम के? नुरपो। घर कतापट्टि छ? त्यो कहाँनिर पर्छ? यसको पारिपट्टि पर्छ। कति वर्ष हुनुभयो? 55 वर्ष। हजुरको कति रुपियाँ लिए? 5.5 लाख। कति वर्ष अगाडि? 71 सालमा। अनि अहिलेसम्म किन हजुरहरू नबोलिकन बस्नु भएको? नबोलेको बोल्ने ठाउँै पाइन। हजुर कहाँ बोल्ने बोल्यो त आज भन्छ भोलि भन्छ दिनकै टर्छ। यो बोल्न खोज्दाखेरि यसरी आज यो कार्यक्रम गर्न लाग्दाखेरि पनि यहाँका केही व्यक्तिहरूले धम्की दिएका छन्। यहाँको संयोजक, अब हामी सङ्घर्ष समिति यहाँ गठन गर्छौँ, त्यो सङ्घर्ष समितिले अगाडि बढाउँछ सङ्घर्षको कार्यक्रम। त्यो सङ्घर्ष समिति गठन गर्नका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? साथीहरू तयार हुनुहुन्छ? अलिकति सुमनजीले धम्की कस्तो खालको आयो बताइदिनुहुन्छ कृपया। आदरणीय मेरा मित्र पीडित परिवारहरू, मलाई राप्रपाबाट मैले केन्द्रीय सदस्यज्यूहरूसँग, केन्द्रीय अध्यक्षज्यू लगायत, क्षेत्रीय अध्यक्षज्यू लगायत, जिल्लाको अध्यक्षज्यू लगायत सम्पूर्णलाई मैले उहाँहरूलाई घर घरमा गएर उहाँहरूको घर दैलो कार्यक्रम गरेँ। मैले उहाँहरूलाई जानकारी दिएँ। वास्तविकता मलाई केन्द्रीय सदस्यज्यूहरूलाई फोनमा अथवा भेटेर कुरा गर्दाखेरि म किन गरिस् फोन त को होस् भनेर चाहिँ मलाई धम्की दिनुभयो। यसुनो ढुङ्गानाज्यूलाई मैले फोनमा कुरा गर्दाखेरि एक्कासी नै फोन खोजेर चाहिँ तपाईँको मलाई त को होस् भन्ने मलाई ढाक र धम्की दिनुभएको छ। उहाँ जलबिरेको मित्रजी हुनुहुन्छ। राप्रामाका केन्द्रीय सदस्यलाई फोन गर्दाखेरि मैले जनताले फोन गर्न नपाउनु, फोन गर्दाखेरि मलाई उहाँले थर्काउनु भयो। के कारणले थर्काउनु भयो? मलाई न्याय चाह्यो, हामी पीडित परिवारहरूलाई चाहिँ न्याय चाह्यो भने चाहिँ मैले आवाज गर्दाखेरि मलाई धम्काउने फर्काउने। तर कानुन छ, कानुन हामीले पढेको छैनौँ, कानुन पढेको छैनौँ। हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानले कानुन पढेको छौँ। कानुनको किताब अब हामी पढ्ने नै छौँ। कानुनको अगाडि प्रोसेसमा हामी जाने नै छौँ। यिनीहरूले म भन्छु कि एउटा के पनि घुमथाङ गाविसमा चाहिँ छ नि, मेनबहादुरजीले के भन्नुभयो भने सेयरको डबल दिन्छु भनेको भन्थ्यो। 71 सालमा खाएको पैसा अब कहाँको डबल पाउनु? अहिले माग्यो भने के भन्छ? ऊ भागेर टार्ने। उसलाई जाने अब कुनै न्यायालय कुनै जाने अब प्रश्न लाग्यो भने ऊ भागेर टार्ने। अनि हजुरले चाहिँ कतिजनाको जम्मा गरेर दिनुभएको थियो? हजुरले भेला गरेर दिनुभएको होइन आफूले? सबै हामी सबै साथी जम्मा गरेर चाहिँ त्यहीमा भेला भएको हजुर हेर्नुहोस् होइन। यहाँ काजी थापाको 50,000। काजी थापा कता हुनुहुन्छ? काजी थापाज्यू आउँदै हुनुहुन्छ। अनि मुर्तेन, अनि त्यहाँ अब धर्म श्रेष्ठ, त्यहाँबाट जनक श्रेष्ठ, त्यहाँबाट कृष्ण श्रेष्ठ, अनि मुर्पु जम्मा 7जना कि 8जना 5,50,000। धन्यवाद। म हजुरलाई आग्रह गर्छु कृपया हजुर एकैछिन अगाडि आइदिनु न प्लिज।
हजुरको परिचय पनि राखिदिएर म माफी चाहन्छु, नाम थाहा छैन, हजुरले बुझ्नु नै हुनेछ। यो विषयमा राखिदिनु होला थोरै कुराहरू कृपया। हजुरको शुभ नाम चाहिँ के? तिलक बहादुर श्रेष्ठ। कति वर्ष पुग्नुभयो? 56 वर्ष। हजुर के पहिला जागिर खानुहुन्थ्यो कि अरू केही व्यवसायमा केमा हुनुहुन्थ्यो कि? हजुर। मैले पनि सेयर गाउँको सबै अभिभावक, गरिब, दुखी, धनी सबै मिलेर 50,000, 20,000, 30,000, 40,000, 1 लाख गरिकन मैले पैसा उठाइकन मेरो भाइको जिम्मा, काकाको छोराको जिम्मा गरिकन मैले पैसा सञ्चालन गरेर मैले दिएको थिएँ। 20 लाख रुपियाँ दाम, 20 लाख रुपियाँ दाम दिएँ। तर चाहिने पछि लिस्ट मैले भेटाएँ 11,20,000को मात्रै भेटेँ। त्यसमा मुद्दाहरूले 2 वर्षभन्दा बढी माथि गइसके, बदपत्र सुत्ता सिद्धिसके होइन। अहिलेसम्म त्यो अदालतले त्यसको तारिक सुत्ता पनि चलाएको छैन। अनि सुमन भाइले मलाई भने कि अस्ति दाइले मुद्दा आउनुभएको थियो, त्यो कागजको फोटोकपी दिनु न दाइ भन्नु भने। ठिक छ बाबु, म 2 दिनपछि म तपाईँलाई वितरण गरिदिन्छु भनेर भने। अनि त्यहाँदेखि पछि बाबुलाई दिएँ। बाबु र म काठमाडौँमा भेट भइसकेपछि अनि त्यहाँदेखि हजुरसँग मेरो फोनमा सम्पर्क भए, भेटघाट चाहिँ भएको थिएन। मलाई धेरै खुसी लागेको छ होइन। अब गरिबको लागि को लड्ने त भन्दै लगाउने बेलामा त हाम्रो खुसीले लगाए, लड्ने बेलामा चाहिँ अब हजुरहरूलाई गोहार्नु पऱ्यो होइन सर। अब यो पार्टी भनेर त एकदमै कस्तो रहेछ भनेको हुन त मलाई त थाहा थियो पहिल्यैदेखि नै पार्टी भनेको सबै राम्रो हुँदैन भनेर। र जुनसुकै मान्छे पनि, जुनसुकै लिङको मान्छे पनि पार्टीमा एउटा न एउटा लिङ हुने रहेछ, एउटा न एउटा पार्टीमा। कस्तो नमजा लागिरहेको छ। धन्यवाद हजुरले बताइदिनु भएको छ। यति अगाडि मुद्दा हाल्नु भएको छ, अहिलेसम्म पेशी चढेको छैन। यो एकदमै गम्भीर स्थिति हो नागरिकका लागि। यहाँ सेलिब्रेटीहरूका मुद्दा जुन दिन दर्ता भयो त्यही दिन फैसला। सेलिब्रेटीहरूका मुद्दा न्यायाधीशलाई मन लागेपछि राति पनि फैसला, अघिल्लै दिनको मितिमा सिग्नेचर। यो स्थिति छ। यो सेयर सङ्कलन रसिद रहेछ। यो सेयर सङ्कलन रसिद म देखाउन आग्रह गर्छु। यो रसिदमा लेखिएको छ, म कृपया एकचोटि आग्रह गर्छु। मध्य भोटेकोशी 102 मेगावाट जलविद्युत परियोजनामा निर्माणाधीन कम्पनीसँग गरिने निर्माण कार्यका लागि गठित 4 दलीय संयन्त्र मार्फत 4वटा दलहरू 4 दलीय संयन्त्र मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सिन्धुपाल्चोक जिल्लाको गाविस 6, यो गाविस कुन गाविस? गाती गाविस वडा नम्बर 9 वर्ष 39 को नागरिकता प्रमाणपत्र नम्बर 149401/403 का श्री श्रवण कुमार श्रेष्ठ, दिलवीर श्रेष्ठ, मनिष श्रेष्ठ लगायत ज्यूबाट सेयर बापत रकम 4,20,000 अक्षर रुपियाँ 4,20,000 धन्यवाद प्राप्त भयो। संयोजक मिनबहादुर श्रेष्ठज्यू, घुमसाङ सिपा ठेगाना उहाँको छ, उहाँ संयोजक हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। सही समेत गरेर यसरी 4 दलीय संयन्त्रबाट पैसा उठाइएको छ। साथीहरू, हामी यहाँ राप्रपाको खाता खोलिएको थियो र त्यो खाता खोलिएको अकाउन्ट नम्बरमै रकम हालिएको थियो भनिएको छ। अहिले त्यो रकम फिर्ता आएको छैन। म हजुरलाई परिचय सहित यो अन्यायको विषयमा कुरा राखिदिन आग्रह गर्छु। हजुर थोरै अलिकति यतापट्टि, किनकि हामीले यही हो आयोजना स्थल। यहाँ मध्य भोटेकोशी आयोजनाको चाहिँ पछाडि पृष्ठभूमिमा देख्न पनि सकिन्छ। कृपया हजुर धन्यवाद। है अब यो हाम्रो यो मध्य भोटेकोशीको सेयर विषयमा अब हामीले जम्मा 4 पार्टीको 1-1 करोड उठाउनुपर्छ भनेर हामीले गाउँमा चाहिँ अब यस्तो अब अलि सीता जस्तो अलि सोझो जस्तो मान्छेलाई चाहिँ गाउँमा लाग्यो पार्टीले, किनभने त्यो मान्छेले भने पनि मान्छ। अब पैसा उठाउनु सजिलो हुन्छ भनेर हामी 3 जनालाई अन्त यो मानिसहरू वडाको चाहिँ मलाई राख्यो। तर मैले चाहिँ पैसा त्यसरी उठाएर लगेँ होइन, मैले चाहिँ ल तपाईँहरू जानुहोस् आफ्नो अब एकाउन्ट नम्बर खोल्नुहोस्, त्यहाँ पैसा हाल्नुहोस्
भने मैले अगुवा गरिदियो। त्यहाँबाट हामी 3 जनाले त्यो त्यो अब एकाउन्टमा 3 जना बस्यो। एउटा हाम्रो यहाँ कृष्ण कार्कीज्यू पनि हुनुहुन्छ, यहीँ छ। अब अर्को एकजना को थियो त्यतिखेर हामी 3 जनाको बिचमा हामी 3 जनाले सही नगरीसम्म त्यो पैसा केही यताउता गर्नु मिल्दैन भनेर आजको यस कार्यक्रममा यो कार्यक्रमको वास्तविक औचित्य के हो? आजको कार्यक्रमबाट यहाँ तपाईहरू जो न्यायको लागि आउनु भएको छ, आफ्नो रकम फिर्ता गरिपाउँ भन्ने जुन आवाज उठाइरहनु भएको छ, यसले एउटा सार्थकता पाओस् भन्ने शुभकामना व्यक्त गर्दै म आजको यस कार्यक्रमको संयोजन गर्ने सुमन लामाज्यूलाई आजको कार्यक्रमको विषयवस्तु विभिन्न चाहिँ पीडाका कुराहरू सबैको प्रतिनिधित्व गर्दै विषयवस्तु राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुमन लामाज्यू। स्वतन्त्र राष्ट्रिय अभियानका केन्द्रीय अध्यक्षज्यू स्वागत नै हो, उहाँको नामै स्वागत नै हो। उहाँलाई यो पीडितको तर्फबाट धेरै धेरै सहयोग गर्न चाहन्छु। हाम्रो पीडितको तर्फबाट आदरणीय मित्रज्यूहरू, हामी पीडित नै छौँ। पीडितको पक्षमा न्याय उहाँले पक्कै दिलाउनुहुन्छ भन्ने हामीलाई आशा छ, भरोसा पक्कै छौँ। स्वतन्त्र राष्ट्रिय अभियानका केन्द्रीय अध्यक्षज्यूलाई हामी स्वागत गर्न चाहन्छु। स्वागतको रूपमा खातामा लगाइदिनु अनुरोध गर्दछु। बहिनी तालीको साथमा यसै गरी हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानका जिल्ला अध्यक्षज्यू निलामाज्यू, सबैलाई अब नाम सबै थाहा छैन। उद्यो चसलन पीडितहरू सबैले स्वागत गर्नुहोस् तपाईँहरूले। जनताको रकम सहब्याज फिर्ता गराउँ। सिन्धुपाल्चोक 12 विषय नगरपालिका मिति 2078 साल 10 महिना 1 गतिको दिन मध्य भोटिकोशी आयोजनामा शेर सम्बन्ध जनताको रकम सहब्याज फिर्ता गरौँ सङ्घर्ष घोषणा कार्यक्रम हामी पीडितको तर्फबाट आज सबै मिलेर एकजुट एकबद्ध भएर हामी अब उहाँहरूसँग यी दलालहरूसँग हामी लडाइँ लड्न चाहन्छौँ। दलालको क्रममा हामी लडाइँ कसरी गर्न चाहन्छौँ भने हामी यति नै भूकम्प पीडितबाट पनि हामी पीडित नै छौँ। यी तपाईँको बाढी विघटनले पनि हामी पीडित नै छौँ। महामारी विश्व कोभिडले पनि हामी तनावै छौँ। तनावमा हाम्रो यिनीहरूले ज्यान खायो, हाम्रो रगत खायो, जमिन खायो। हेर्नुहोस् अब दिन हामी यो पार्टी भनेर बसेर काम छ। पार्टीले हामीलाई के गरेको छ? पार्टीले हामीलाई हेर्नुहोस् दास बनाएको छ, उनीहरूलाई रास बनाएको छ। पार्टीको हामी एजेन्डा नलिउँ तपाईँ हामी भएर हेर्नुहोस् एकबद्ध भएर हामी पार्टीको पक्षमा गर्ने होइन। हामी अब एक विचार भएर हामी कुन कसरी गर्ने भने अब निर्णय गर्ने दिन हामीलाई आइसक्यो। पार्टी भनेर हामीलाई के गर्यो त उहाँले अहिलेसम्म हामीलाई हेर्नु त। आज आफ्नै पैसाले आफै बेच्नु परेन, हामीलाई आफूले आफ्नै पैसा लगानी गरेर माइक किन्नु परेन। हेर्नुहोस् खर्च कति भयो त? हामी पीडित नै बनाउने यिनीहरूको उद्देश्य हो त। यति यिनीहरूले गरेको कार्यविधिमा हामी एकबद्ध भएर एक विचार भएर हामी लडौँ। हामी तपाईँको हामीबाट हुने पीडितबाट कसरी हुन्छ तपाईँ हामी एक विचार भएर लडौँ। राप्रपाले के गर्यो, काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो तपाईँहरूलाई सबैलाई थाहा छ। माओवादीले के गर्यो सबै तपाईँलाई थाहा छ होइन। भन्नु मात्रै सही छैन। राप्रपालाई मैले भने कि माथिदेखि मैले धेरै सल्लाह गरेँ। राप्रपाका केन्द्रीय अध्यक्षज्यू लगायत केन्द्रीय पूर्व केन्द्रीय अध्यक्षज्यूलाई मैले कुरा गरेँ, प्रस्ताव राखेँ। राजेन्द्र लिङ्गज्यूले मैले प्रस्ताव राखेँ। केन्द्रीय स्तरको सदस्यज्यूहरू सबैसँग मैले प्रस्तावहरू राखेँ। घर घरमा दैलो उहाँहरूको घर घरमा गएर तैपनि मेरो सुनेर बुझाइ भएन। क्षेत्रीय अध्यक्षज्यूसँग गरेँ,
निर्दोष थापालाई मैले जिल्लाको अध्यक्षज्यूलाई मैले राप्रपाका यी पार्टीका अध्यक्षज्यूसँग मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि मेरो सल्लाह र सुझावमा कुनै हालतमा उहाँले सुनाइ भएन। सुनाइ नभएपछि न्याय कहाँ पाउने रहेछ भने म खोजेँ। अहिले मात्र खोजेको होइन, मैले 2.5 वर्ष भइसक्यो। न्यायको ढोका हामी आफै पीडितको पक्षबाट हामी लड्न चाहन्छौँ। त्यसको साथमा हामीलाई सहकारी को हुन्छ भने सहगत नेपाल स्वतन्त्र राष्ट्रिय अभियानको सहगत नेपालजी हुनुहुन्छ। सहगत नेपाल भनेको यदि यो अहिलेको दलालमा चलेको यी पार्टीका नेताहरूलाई के गर्नुपर्छ भने उहाँले अझै निखानी गर्नुहुन्छ। जनताको प्रेमी नेता सहगत नेपाल पक्कै हुन्छ। सहगत नेपाल पक्कै हुनुहुन्छ, तर महामानवको हिसाबले उहाँ अब निस्किनुहुन्छ। हामी सहगत नेपाललाई राष्ट्रिय नेता बनाउनु भनेर हामी चाहेको छैनौँ, तर उहाँको विचारलाई फलो गरेर राष्ट्रियता बनाउन चाहन्छौँ। हामी एक सत्ता एक विचार भएर तपाईँ सहगतजीले मात्रै सक्नुहुन्न, हामी एक विचार भएर तपाईँ हामीले नै विचारको ढोकामा हामी त्यसमा जान्छौँ। हाम्रो न्याय चाहिँ सहगतजीले गर्नुहुन्छ भन्ने मलाई आशा छ, भरोसा छ। यिनीहरूलाई अब हामी कारबाही कसरी गर्ने भनेर तपाईँ हामी एक विचार भएर अगाडि लडौँ। यति भन्दै मैले अब चाहन्छु ल है। यहाँहरू सबैजनाले पनि एकचोटि कृपया सुमन तामाङज्यू, अध्यक्ष श्री सुमन तामाङज्यू 12 विषय नगरपालिका वार्ड नम्बर 8बाट र उपाध्यक्षमा श्री प्रजन साक्यजी हुनुहुन्छ। कृपया प्रजनजी कहाँ हुनुहुन्छ? प्रजन साक्य हजुर, उहाँ वार्ड नम्बर 4बाट हुनुहुन्छ 12 विषय नगरपालिका र सचिवमा तिलक बहादुर श्रेष्ठ हुनुहुन्छ। श्री तिलक बहादुर श्रेष्ठ उहाँ पनि वार्ड नम्बर 4बाट हुनुहुन्छ 12 विषय। कोषाध्यक्षमा श्री सरिता लामाजी हुनुहुन्छ। कृपया उहाँलाई अगाडि आइदिनु होला। वार्ड नम्बर 8बाट हुनुहुन्छ। र त्यसै गरी सदस्य पासन शेर्पा हुनुहुन्छ वार्ड नम्बर 7 र यो सङ्घर्ष समितिमा हामीले सदस्यको रूपमा उहाँहरू पदाधिकारीहरूलाई केही कामहरू गर्नको लागि र अब यो सङ्घर्षका कार्यक्रमहरू अब भोलिदेखि नै तुरुन्त घोषणा हुनेछन् कसरी अगाडि बढ्ने भन्ने विषयमा सबै यहाँहरूले चाहिँ पीडित साथीहरू अझै आउन पनि बाँकी हुनुहुन्छ भन्नुभएको छ र म सम्पूर्ण पीडित साथीहरूलाई चाहिँ सदस्यको रूपमा म नाम पढेर सुनाउन चाहन्छु। यहाँहरू यता स्थानमा जहाँ हुनुहुन्छ कृपया हात उठाइदिनु होला। यहाँ हुनुहुन्छ भने हुनुहुन्न भनिदिनु होला। लक्ष्मी तामाङ, धनबहादुर तामाङ, किरण श्रेष्ठ हजुर कृपया अगाडि नै आएर लाइन लागेर कृपया बसिदिनु होला। ठुली कान्छा, केशर बहादुर तामाङ, श्याम लामा, सुमन तामाङ सायद अध्यक्षज्यू नै हुनुहुन्छ। यो उपस्थितिबाट मैले पढिरहेको छु। राजकुमार तामाङ, छिरिङ लामा, प्रेम लामा, गैरी शेर्पा, छत्रबहादुर भण्डारी, पासङ शेर्पा, नुर्मु तामाङ, सुषमा शेर्पा, कुमार तामाङ, दिलबहादुर श्रेष्ठ, धनबहादुर श्रेष्ठ, सानुकान्छा नेपाल, त्यसै गरी कमला अधिकारी, लुम्र बहादुर कार्की, जितबहादुर तामाङ, पुरुषोत्तम पौडेल, जितबहादुर मानन्दर, जनक कुमारी तामाङ, मेन्दो तामाङ, साइली तामाङ, सरिता लामा, त्यसै गरी अरू साथीहरू थपिँदै हुनुहुन्छ। धनबहादुर तामाङ, सरिता लामा तामाङ, मेन्दो तामाङ, श्रवण कुमार शेख, लगभग 40 जनाको आज हाम्रो यहाँनिर सङ्घर्ष समिति गठन भएको छ र अरू पनि धेरै प्रभावित साथीहरू हुनुहुन्छ। उहाँहरू अगाडि नै यहाँ उपस्थित हुनुभएको थियो, तर विशेष रूपले हाम्रो कार्यक्रम केही ढिला पनि सुरु भएको हुनाले साथीहरू फेरि फर्किनु भएको छ भन्ने कुरा छ। र यो सङ्घर्ष समितिमा जति पीडितहरू हुनुहुन्छ अब यहाँहरूले जो बोल्न नसकेर पनि बस्नुभएकाहरूलाई पनि अगाडि ल्याउनु पर्यो। उहाँहरूलाई पनि उहाँहरूको जनगुनासोहरू के छ, समस्याहरू के परेको छ, यहाँ विभिन्न काम गरेर पनि पैसा नपाएको, यो आयोजनाले पैसा नदिएको, विभिन्न ठेक्दारहरूले चौखेल गरेकोदेखि लिएर शेरका कुराहरू, यी विभिन्न समस्याहरूको लागि उहाँहरू एकजुट भएर र यसमा मैले अन्तिममा जोड्न चाहे स्वतन्त्र राष्ट्रिय अभियान नेपालको जिल्ला संयोजक निल बहादुर लामाज्यू, जुन हाम्रो सिन्धुपाल्चोक जिल्लाको स्वतन्त्र राष्ट्रिय अभियान जुन छ र अहिले उन्नत लोकतन्त्र पार्टीको रूपमा पनि दर्ता भएको र उन्नत लोकतन्त्र पार्टीको पनि संयोजन गरिरहनु भएको छ निल बहादुर लामाज्यू। हामी काठमाडौँबाट पनि हामीले गर्नुपर्ने सहयोगहरू हामी सम्पर्कमा
निरन्तर बस्नेछौँ भने यही जिल्लामा स्वतन्त्र राष्ट्रिय अभियान गठन भएको पनि लगभग 2-3 वर्ष भइसकेको छ र अब जिल्लामा रहेको स्वतन्त्र राष्ट्रिय अभियान र यो सङ्घर्ष समितिले मिलेर यहाँको स्थानीय रूपमा यो जिल्लाको समस्याको लागि कसरी अगाडि बढ्न सकिन्छ र त्यसका आगामी कार्यक्रमहरू के हुन सक्छन्, कसरी बढिन्छ भन्ने विषयमा हाम्रो निल लामाज्यूलाई सिन्धुपाल्चोक जिल्ला समिति संयोजक उन्नत लोकतन्त्र पार्टी अध्यक्ष निल लामाज्यूलाई कुरा राखिदिनुको लागि अनुरोध गर्छु। धन्यवाद दुर्गाजी। यो अध्यक्ष भन्नुहुने काम पनि गजबको कुरा छ कि अब सबैभन्दा पछाडि बोल्नु पर्ने, सबैले बोलिसकेको कुरो फेरि बोल्नुपर्ने अप्ठ्यारै छ। तैपनि अब केही कुराहरू छुटफुट भयो भने बोल्ने कोसिस गर्छु। र आजको हाम्रो प्रमुख अतिथि स्वतन्त्र राष्ट्रिय अभियान उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालज्यू, पार्टीका र अभियानका केन्द्रीय पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, यस मध्य भोटेकोशी आयोजनाका पीडित भन्छु म, पीडित आमा दाजुभाइ दिदीबहिनी आमा बुवा सबैमा नमस्कार भन्न चाहन्छु। पहिलो कुरा त यो मैले अघि नै भने कि कुरा सबै आइसकेको छ, जतिचोटि दोहोऱ्याए पनि आउने कुरा चाहिँ एउटै हो। तर हामीले यहाँ धेरै कुराहरू सुन्यौँ कि यो सबै कुरा गएर राजनीतिक र राजनीतिक पार्टीहरूमा जोडियो र हामी पनि एउटा राजनीतिक पार्टीको रूपमा स्थापित भएका छौँ, उन्नत लोकतन्त्र पार्टी भनेर। र 4 जना चोरहरू त पहिल्यै थिए, अब फेरि अर्को चोर पनि आएछ भनेर सम्झिनु भएको होला। ठिक छ, त्यो सुविधा तपाईँहरूलाई छ। हामीले जबसम्म हाम्रो व्यवहारबाट आफू ती चोरहरूमध्येमा होइनौँ है भनेर हामी प्रमाणित गर्दैनौँ। तपाईँहरूले भन्ने त्यही नै हो, तपाईँहरूले भन्ने जुन जोगी आए पनि कानै चिरेको त्यही नै भन्ने हो। म पनि त्यही भन्थेँ, तपाईँले किन भन्नुहुन्न। अब हामीले अरूभन्दा फरक छ है भनेर प्रमाणित गर्नका लागि हाम्रो व्यवहारबाट प्रमाणित हुनुपर्छ। एक त्यसै कार्यक्रम अन्तर्गत हामीले यो मध्य भोटेकोशीको मात्रै होइन, अघि नै सरहरूले भनिसक्नु भएको छ, दोलखाको माझी बस्ती होस् कि सिन्धुपाल्चोकको थाङपलधारको कुरा होस् कि नुवाकोटका कुरा होस् कि यस्ता चाहिँ कुराहरू देशभरि छन्। ठगी भएका, झुक्क्याइएका, फट्याइ भएका, अपराध अर्कोले गर्ने त्यसको सजाय अर्कालाई दिलाउन चाहिँ प्रयत्नरत भएका थुप्रै उदाहरणहरू, थुप्रै घटनाहरू छन्। त्यसको चिरफार गर्नलाई हामी उन्नत लोकतन्त्र पार्टी भन्छु म, स्वतन्त्र राष्ट्रिय अभियानको रूपमा साथीहरूले अगाडि नै चित्रित गरिसक्नु भएको छ। उन्नत लोकतन्त्र पार्टी अगाडि बढिरहेको छ। यसले यो पार्टी तपाईँहरूको साथमा सधैँ रहनेछ। पहिलो कुरा त तपाईँहरूको यो समस्यासँग हामी सँगसँगै हुन्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यी सबै कुरा प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि अघिका 4 जना चोर बाहेकको 5औं नम्बरको चोर किन होइन भनेर प्रमाणित गर्नका लागि चाहिँ हामीले एउटा व्यवस्थाको परिकल्पना गर्नुपर्दो रहेछ। त्यो व्यवस्था भनेको राजनीति हो। राजनीति, त्यसमा हामीलाई चाहिएको त जनप्रतिनिधिले झुटो बोल्न नसक्ने, कसैले ठग्न नसक्ने, झुटो बोलेमा मेरो भोट फिर्ता ल्याऊ भन्न सक्ने, के अरे देशको चाहिँ शासकीय स्वरूपको शासन गर्ने प्रमुख विदेशीको हातमा ननाच्ने, अवैध सम्पत्ति कमाउन नपाउने, त्यस्ता किसिमको चाहिँ परिकल्पना गर्नुपर्दो रहेछ। त्यसै अन्तर्गत उन्नत लोकतन्त्र पार्टीले हामीले भनेका छौँ हाम्रो देश, हामीले त भनिरहेका छौँ हामी दुःखमा छौँ, तर हाम्रा प्रधानमन्त्रीको कुर्सीमा बसेका खड्ग प्रसाद शर्मा ओलीले के भने 2/3 बहुमत भएको बेला है फेरि मैले नेपालको हितमा काम गरेर खोजेँ भने मेरो सरकार विदेशीले ढालिदिन्छ भन्छ। 2/3 बहुमत छ, विदेशीले ढालिदिन्छ भनेर एउटा प्रधानमन्त्रीले भन्छ। अर्को डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि म प्रधानमन्त्री त भइटपले तर साँचो त अन्तै रहेछ भनेर भने। यसको अर्थ त्यो सरकार प्रमुखलाई दुःख हामीलाई भन्दा बढी दुःख रहेछ। त्यसको दुःख पहिला दूर गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले सम्झाउनुपर्छ। त्यो भनेको सांसदहरूको बहुसिटबाट सरकार प्रमुख छान्ने होइन कि तपाईँले आफैले डाइरेक्ट भोट दिएर मेरो राष्ट्रपति हो भन्ने व्यवस्था हामीलाई चाहिएको छ। त्यो व्यवस्था भयो भने विदेशीले अहिले सांसदहरूलाई बोका खसी किने जस्तो
किनेर सरकार ढाल्न सक्दैन। 3 करोड नेपालीलाई विदेशीले खरिद गर्न सक्दैन र 5 वर्षको लागि सरकार टिक्छ भन्ने उन्नत लोकतन्त्र पार्टीले परिकल्पना गरेको छ। त्यति मात्रै होइन, अहिलेका पार्टीहरूले अहिलेको व्यवस्थामा उम्मेदवार पठाउँछन्। कस्तो पठाउँछन्? जनताले नचाहेका भनेको कस्तो? जनताबाट तिरस्कृत जस्तै गुन्डा चोर फटाहरू हुन्छ नि त। अहिले सुनिन्छ नि अमुक पार्टीहरूको कुरा सुनिन्छ, फलाना चाहिँ अस्तिसम्म वान्टेड लिस्टमा थियो, अहिले चाहिँ शुभकामना दिँदैछन्, केन्द्रीय सदस्य जित्यो अरे, क्षेत्रीय सदस्य जित्यो अरे। सुन्नुहुन्छ नि तपाईँहरूको समाचार होइन? भोलि त्यस्ता व्यक्तिहरूलाई पार्टीले टिकट दियो, हाम्रो प्रतिनिधि यो भनेर भन्यो भने त्यतिखेर हामीलाई यो चाहिँ नि हाम्रो उम्मेदवार होइन, यो फिर्ता भनेर चाहिँ हामीले बहिष्कार गर्न पाउने अधिकारको कुरा गरेका छौँ। अर्को कुरा, चुनावमा जितेर गइसकेपछि चुनावमा गरिएका बाचाहरू म यो गर्छु त्यो गर्छु भनेर चुनावी घोषणा पत्र मार्फत बाँडिएका हुन्छन्, तर चुनावको भोलिपल्टदेखि त्यो सबै बिर्सिएर जान्छन्। त्यस्ता जनप्रतिनिधिहरूलाई मैले तिमीलाई भोट यो गर्छु भनेको कारणले दिएको थिएँ, मेरो भोट त्यो कामहरू तिमीले नगरेनौ र गर्नु नपर्ने कामहरू गर्न थाल्यौ, मेरो भोट फिर्ता ल्याऊ भनेर त्यो जनप्रतिनिधिलाई बोलाउन पाउने व्यवस्थाको हामीले परिकल्पना गरेका छौँ। जस्तो कि अहिले वडा अध्यक्षहरू पनि छन्, चुनावमा जितेर जान्छन्, जितेर गएपछि चाहिँ छाडा छोडेको राम्रो जस्तो नमस्कार गर्यो, हामी नमस्कार गरेनौँ भने उसले केही पनि गर्नु नपर्छ। त्यस्ता जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउनु पाउनुपर्छ जनताले भनेका छौँ हामीले। त्यो पर्छ कि पर्दैन? पर्छ नि। सरकार बलियो हुनुपर्छ, विदेशीले ढाल्न सक्नु हुँदैन भनेर भनेका छौँ हामीले। त्यो चाहिन्छ कि चाहिँदैन? मलाई लाग्छ त्यो मुद्दा, त्यो इस्यु हामी सबैको इस्यु हो। अर्को चौथो नम्बरमा तपाईँको यहाँ पार्टीका कार्यकर्ताहरूले पैसा उठाए, पैसा नउठाउँदाखेरि पनि उसको न एक टुक्रो जमिन बेचेको छ, न कतै 1 रुपियाँको आम्दानी हुने बाटो छ, न एक माउ भैँसी बेचेको छ, तर चिल्ला गाडी चढेका छन्, हाइड्रो पावरमा सेयर किनेका छन्, काठमाडौँ 5 तले दरबार ठोकेका छन्। त्यो स्रोत खोज्नु पर्ने कि नपर्ने हो? त्यस्ता कुरा चाहिँ के हो त भनेदेखि यो स्रोत नखुलेको सम्पत्ति हो। स्रोत नखुलेको सम्पत्तिलाई सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था अन्तर्गत उन्नत लोकतन्त्र पार्टीले चाहिँ वडाको पनि प्रतिनिधित्व गर्दा नेतृत्व गर्दाखेरि आफ्नो सम्पत्ति विवरण पहिला सार्वजनिक गरेर मात्रै त्यो पद पाइन्छ। त्यस अन्तर्गत हाम्रो केन्द्रीय संयोजकजीको सम्पत्ति विवरण हाम्रो चाहिँ INCNepal.com मा सार्वजनिक छ, मेरो सम्पत्ति सार्वजनिक छ, अन्य सदस्य साथीहरूको सबैको। इभन अस्ति भर्खर चाहिँ सुमनजीले पनि सदस्य लिनु भएको छ, उहाँको पनि सम्पत्ति विवरण सार्वजनिक भइसक्यो। भनेपछि यति पारदर्शी व्यवस्था भयो भने हामी के त्यो अहिलेको 4 नम्बर भन्दा 4 जना भन्दा फरक हुन्नौँ र? उनीहरूले भनेका छन् हामी सम्पत्ति विवरण सार्वजनिक गर्छौँ, विदेशीले ढाल्न नसक्ने सरकार बनाउँछौँ, हामीले फटा ढाका उम्मेदवारलाई पठायौँ भने तपाईँहरूले फिर्ता बहिष्कार गर्न पाउनुहुन्छ, हामी चुनाव जितेर गइसकेपछि गर्छु भनेको काम गरेनौँ भने तपाईँहरूले फिर्ता बोलाउनु पाउनुहुन्छ भनेर कुनै पार्टीहरूले भनेको छ? मलाई लाग्छ छैन। भने उन्नत लोकतन्त्र पार्टीले यी एजेन्डाहरू उठाएर तार्किक निष्कर्षमा पुर्याएर जनताको अधिकार जनतालाई सुम्बनुपर्छ भनेर अगाडि बढिरहेछ। हाम्रो सङ्गठनमा विद्वान अधिवक्ताज्यूहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ। मै आफै पनि नेपाल सरकारको चाहिँ एउटा संस्थामा 27 वर्ष जागिर खाएर फर्केको मान्छे हो। तसर्थ हामीलाई थाहा छ कहाँबाट कसको सम्पत्ति कहाँबाट कसरी निकाल्नुपर्छ। मैले अगाडि भनेको 4वटा कुराहरू चाहिँ मुख्य जनताको अधिकार स्थापित गराउने मुख्य बुदाहरू मात्रै हुन्। त्यस अन्तर्गत हामीले भनेका छौँ स्रोत नखुलेको सम्पत्तिहरू सार्वजनिक गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। अझ हामीले केसम्म पनि पत्ता लगाएका छौँ भने नेपालको राजनीतिकर्मीहरूको मात्रै सम्पत्ति विवरण, सम्पत्ति स्रोत नखुलेको है, स्रोत खुलेको भनेको कर तिरेको सम्पत्ति हुन्छ, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 4 वर्षको बजेट बन्ने रहेछ।
त्यसबाहेकको वकिलको, न्यायाधीशको, पत्रकारको, अन्य सरकारी नोकर के अरे सर्भिस गर्नेहरूको पनि सम्पत्ति विवरण स्रोत नखलेको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरियो भने 10 वर्षको बजेट बन्ने रहेछ। भनेपछि के हामी नेपालमा स्रोत नभएको छौँ त? हामी स्रोत त यसरी पनि जुटाउन सकिने रहेछ। त्यो बाहेक हाम्रो अमूल्य जडीबुटीहरू यही छ। कृषि प्रधान देश हो। अनेक किसिम 10 प्रकारको चाहिँ हावापानी नेपालमा पाइन्छ। संसारमा हुने जुनसुकै बाली नालीहरू नेपालमा हुन्छ भने हामीले ती कुराहरू पनि अनुसन्धान गरिसकेका छौँ भने यी यस्ता भिजनहरू सहित अगाडि बढेको उन्नत लोकतन्त्र पार्टीले पक्कै पनि तपाईँहरूको मन छुन्छ भन्ने मलाई लाग्छ र हामी पनि सम्पत्ति विवरण सार्वजनिक गरेर प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ तपाईँहरूले सायद यस्तो जनताले आफ्नो प्रतिनिधि फिर्ता बोलाउन पाउनु पर्ने, विदेशीले ढाल्न नसक्ने सरकार बनाउनु पर्ने, खराब उम्मेदवार पठाउँदाखेरि बहिष्कार गर्न पाउने, आफ्नो सम्पत्ति आफै सार्वजनिक गरेर राजनीतिमा आउने भनेको यो पहिलोपटक सुन्नुभयो होला। मलाई जहाँसम्म लाग्छ यो होला पनि। यो नेपालमै, हामी नेपालमा मात्रै होइन संसारमै पहिलो पार्टी हो उन्नत लोकतन्त्र पार्टी जसले सम्पत्ति विवरण सार्वजनिक गरेर जनतामाझ गएको छ भने आज तपाईँहरूलाई यस्ता किसिमको पार्टीसँग पनि परिचित गर्न पाइयो र तपाईँहरूको दुःख सुखसँग पनि परिचित हुन पाइयो। तसर्थ म र मेरो पार्टी पङ्क्ति एकदमै गौरवान्वित भएका छौँ। हामी खुसी छौँ र तपाईँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्दछौँ कि तपाईँहरूको समिति बनेको छ। त्यो समितिको साथमा हुन्छौँ हामी। हामीसँग सम्बन्धित ठाउँमासम्म जान तपाईँहरूले लौन जानु पर्यो अथवा हामीले पनि मुद्दा मामिलाको सिलसिलामा जानुपर्ने महसुस भयो भने तपाईँहरूलाई बोलाउँछौँ र तपाईँहरूलाई हाम्रो महसुस भयो भने तपाईँहरूले बोलाउनु होला। हामी सधैँ साथ रहनेछौँ। मुद्दा लड्नेको हकमा हाम्रो अध्यक्ष लगायत थुप्रै साथीहरू अधिवक्ता हुनुहुन्छ, वकिल हुनुहुन्छ। तपाईँलाई काठमाडौँसम्म जाने भाडा र यहाँ चाहिँ काठमाडौँबाट यहाँ भाडा त दिन सकिन्न होला, तर उहाँहरूसँग भएको सिप, उहाँहरूसँग भएको कला, उहाँहरूको पेसालाई चाहिँ हामीले लौ न हाम्रा सिन्धुपाल्चोकका ती पीडितहरूको लागि लडिदिनु पर्यो भनेर हामी भन्न सक्छौँ। हामी भन्छौँ र आजै अनुरोध गर्छौँ अध्यक्षज्यू मार्फत अध्यक्षज्यूलाई अनुरोध गर्छौँ कि तपाईँको साथ रहन्छ भन्ने मैले विश्वास पनि व्यक्त गर्छु। र कार्यक्रम धेरै लामो भएको छ। लामो भए पनि लामो जस्तो लागेको छैन। एकदम के भन्ने समस्या सुन्दाखेरि पीडा त भयो, तैपनि यो पीडालाई हामीले एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हिसाबले हामी अलिकति उत्साहित पनि भएको छौँ। त्यसकारण म यो कार्यक्रमलाई धेरै नलम्ब्याइकन आजको यस कार्यक्रममा सिन्धुपाल्चोकसम्म आइदिनु भएर जनताको हाम्रो सिन्धुवासीको समस्या सुनिदिन हुनुभएकोमा आजको प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित पार्टी पङ्क्ति सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै पत्रकार मित्रहरू र अन्य उपस्थित सम्पूर्ण धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।